गर्न चाहन्छु आजको हाम्रो 4th सेसनमा है त। एन्ड वेलकम टु सुजल सर अल्सो। सो आजको हाम्रो सेसनमा चाहिँ हाम्रो केही एजेन्डाहरू सरले राख्नु भएको छ, त्यो कुराहरू चाहिँ आज हामी सिक्छौँ है। त्योभन्दा अगाडि हामीले हिजो पनि भनेको थियौँ स्टार्टिङमा, जुन हाम्रो केही रिक्वेस्टहरू थियो हजुरहरूलाई है। हाम्रो रिक्वेस्ट के थियो भन्दाखेरि तपाईँहरूले चाहिँ के गर्नुपर्छ, के गर्नु पर्यो भन्दाखेरि आफ्नो क्वेसनहरू छ भने त्यो पनि हामीले भनेको थियौँ, तर पनि बिचमा हल्का हल्का डिस्टर्बेन्सहरू आइरहेको थियो। म आज पनि भन्न चाहन्छु, यदि केही क्वेसनहरू छ भने हजुरहरूले नोट डाउन गर्नु होला है त। अनि त्यो नोट डाउन गरिसके पछाडि चाहिँ अनि लास्टमा जब हाम्रो सेसन इन्ड हुन्छ नि, त्यो इन्ड भए पछाडि चाहिँ त्यो क्वेसनहरू राखिदिनु होला है। अनि क्वेसन कस्तो क्वेसनहरू राख्नु होला भन्दाखेरि जुन चाहिँ आजको टपिकहरूसँग रिलेटेड क्वेसनहरू छ नि, त्यो क्वेसनहरू मात्रै राखिदिएको राम्रो है। इफ त्योभन्दा बाहिर भयो भने ट्युटर सरलाई प्लस हामीलाई पनि गाह्रो हुन्छ, उहाँलाई एक्सप्लेन गर्न पनि। एक्सप्लेन त गरिदिइहाल्नुहुन्छ तर टाइम के हुन्छ त बढी लाग्छ कि। सो टाइम बढी पनि लाग्छ अनि तपाईँहरू सबैजना आत्तिराख्नु भएको हुन्छ, सर ढिलो भयो अब इन्ड गरौँ भन्नुभएको हुन्छ। अनि त्यो ढिलो हुने कारण पनि तपाईँहरूकै कारणले हो कि, किनभने क्वेसनहरू धेरै आउँछ, त्यो पनि अफ टपिकहरू आउँछ। अनि त्यो आउँदाखेरि के हुन्छ त हामीलाई सरलाई एक्सप्लेन गर्दाखेरि टाइम बढी लाग्छ। सो जुन टपिक आज हामीले पढिरहेको छौँ त्यो टपिकहरू मात्रै हजुरहरूले सोधिदिनु भयो भने सरलाई पनि सजिलो हुन्छ, प्लस हामीलाई पनि के हुन्छ त अलिक सजिलो हुन्छ, टाइममै हामी के हुन्छ त इन्ड गर्न पाउँछौँ। सो हजुरहरूले त्यो कुरा चाहिँ एउटा ध्यानमा राखिदिनु होला। अनि त्यस पछाडि चाहिँ अनि जुन हाम्रो गाइडलाइनहरू छ त्यो कुराहरू चाहिँ सबै फलो गरिदिनु होला, सबैजनालाई हाम्रो रिक्वेस्ट छ है। अनि एउटा अनाउन्समेन्ट हामी गर्न जाँदैछौँ, हाम्रो भोलि चाहिँ क्लास हुँदैन है। हाम्रो भोलि 17 नोभेम्बरमा चाहिँ भोलि चाहिँ हाम्रो क्लास हुँदैन। अनि त्यो टाइममा भोलि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ आज सकेसम्म सायद हामी सेसनको इन्डसम्म चाहिँ हजुरहरूलाई चाहिँ क्वेसनहरू पठाउँछौँ। आजसम्म हामीले जुन जुन टपिकहरू कभर गरेको छौँ नि, अनि हाम्रो 4th सेसनसम्म आउँदासम्म त्यो टपिकहरूको चाहिँ क्वेसनहरू हामी हजुरहरूलाई चाहिँ पठाउँछौँ है त मेलमा। अनि अराउन्ड 30 क्वेसनहरू चाहिँ हजुरहरूलाई आउँछ मेलमा। अनि त्यो क्वेसनहरू चाहिँ हजुरहरूले गरेर हामीलाई सबमिट गर्नुपर्छ है त। इमेलको थ्रुबाट चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ भोलि। सो हामी भोलि चाहिँ क्लास गर्दैनौँ, हामी चाहिँ त्यो कुरा चाहिँ गर्छौँ है त। हामीले प्र्याक्टिस गर्नको लागि चाहिँ भोलिको दिन छुट्टाएको छौँ है। भोलि चाहिँ आजसम्म पढेको कुराहरू हजुरहरूले प्र्याक्टिस गरेर हामीलाई चाहिँ जस इमेलमा चाहिँ पठाइदिनु होला, सबमिट गरिदिनु होला है त। सो भोलि क्लास हुँदैन, यो चाहिँ आजको अनाउन्समेन्ट भयो। अनि त्यसपछि हामीले भनेको गाइडलाइनहरू सबैले फलो गरिदिनु होला है त, जुन कुराहरू हामीले भन्यो नि। अनि त्यो कुराहरू चाहिँ फलो गरिदिनु होला। अनि हामी ढिला नगरिकन चाहिँ सुजल सरलाई वेलकम गर्छु, प्लस सुजल सर आजको सेसन चाहिँ सुरु गरिदिनु है त। थ्याङ्क यू सर। म स्क्रिन सेयर गर्छु नि है। मेरो स्क्रिन अनि साउन्ड आइरहेछ नि। छ है। आज हामीहरू अपरेटर्सको बारेमा कुरा गर्छौँ हैन, जावास्क्रिप्टमा अपरेटर्सको बारेमा। अब VS कोड इन्स्टल छ, फोल्डर्सहरू हामीले क्रिएट गरेका थियौँ। तर मैले चाहिँ नि के गर्छु भन्दाखेरि यहाँ एउटा फोल्डर क्रिएट गर्छु। मैले चाहिँ यो फोल्डरमा जावास्क्रिप्ट सेसनमा सेसन 2 र सेसन 3 भनेर गरेको छु। तर अहिलेको लागि मैले अर्गनाइज गर्नुभन्दा अगाडि मैले एउटा फोल्डर क्रिएट गर्छु, लाइक सेसन 4 भनेर 3 यहाँ छ, 4 भनेर एउटा फोल्डर क्रिएट गर्छु। मैले पछि अर्गनाइज गरेर यसमा राख्छु हैन। बट सबैले एउटा फोल्डर क्रिएट गरौँ, त्यो फोल्डरलाई VS कोडमा खोलौँ है। यतिसम्म क्लियर छ? सबैले गरेको हो। म फन्ट साइज हिजो सायद मैले 22 राखेको थिएँ है। यतिसम्म सबैको भयो? फोल्डर क्रिएट गरेर मैले VS कोडमा त्यो फोल्डरलाई ड्र्याग एन्ड ड्रप गरेँ है। अब म यहाँ एउटा न्यू फाइल क्रिएट गर्न त आउँछु, यहाँ राइट क्लिक गरेर न्यू फाइल गर्दा पनि भयो। यहाँ प्लस साइन छ, त्यहाँ मैले index.html
मेरो एल डबल प्रेस भइरहेछ अचेल किन हो .html गरेर मैले बेसिक HTML को स्ट्रक्चर क्रिएट गर्छु अनि एउटा script.js भनेर एउटा फाइल क्रिएट गरेर मैले लिंक पनि गरेँ यतिसम्म क्लियर छ अनि यसलाई मैले राइट क्लिक गरेर HTML एक्सटेन्सन भएको फाइलमै लाइभ सर्भर खुल्छ है खुल्यो यतिसम्म क्लियर छ है अब म कोडिङ पार्टतिर जान्छु operators in JavaScript सरी यहाँ फेरि यहाँ एकैछिन एकजनाले एक्सेप्ट गर्नु म गरिदिन्छु यो एडमिट गर्ने काम कि है operators in JavaScript अब हामीले पहिला एक्सेप्ट असाइनमेन्ट अपरेटर हामीले हेरिसकेका छौं असाइनमेन्ट अपरेटर भनेको इक्वल्स हो है जस्तै मैले एउटा लेट किवर्ड युज गरेर एउटा भेरिएबल को भ्यालु असाइन गर्छु है फर एक्जाम्पल लेट्स से ल्यापटप नेम हैन भने यो इक्वल्स भनेको के को लागि युज भइराछ भन्दाखेरि म्याकबुक प्रो भन्ने एउटा स्ट्रिङ भ्यालु स्टोर गर्नको लागि युज भइराछ यो भेरिएबलमा है यति त क्लियर छ अब हामीहरु अरु अपरेटर्सहरु हेर्छौं है म्याथमेटिकल रिलेटेड है म यहाँ स्लाइड देखाउनु पर्छ है लाइक यहाँ स्लाइडमा पनि छ अर्थमेटिक अपरेटर भनेर असाइनमेन्ट लजिकल कम्प्यारिजन भनेर छ फोल्डर सेक्सन पनि हाइड गर्दिनु ए ए हुन्छ ल अब भयो राम्ररी देखिया छ नि अब हामीले अरु अपरेटर्स को बारेमा पढ्न गइरहेका छौं लेट्स से अर्थमेटिक अपरेटर्स लेट्स से I have a number 1 10 20 अथवा 200 गरौँ यतिसम्म त क्लियर नै होला सबैलाई किन भन्दाखेरि हामीले यो प्लस त हेरि नै सक्यौं हामीले जस्ट सम अप गर्ने काम गरिरहेछौं यो दुईवटा भ्यालुलाई है भनेपछि यो प्लस अपरेटर भयो त्यो अपरेटरले के काम गर्यो भन्दाखेरि दुईवटा भ्यालुलाई एड अप गर्ने काम गर्यो यो त सिम्पल छ तर यहाँ बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि नि मैले बुझाउनु पर्ने कुरा अपरेटर प्रेसिडेन्स यो त सिम्पल नै छ यो सबैले अपरेटर प्रेसिडेन्स टेबल हेरौं है म यसको लिंक पठाइदिन्छु च्याटमा अनि यता तल तल जाने है यो टेबल सम्म सबै आइपुग्ने अनि मलाई भन्ने है भयो भनेर सबैको टेबल खुल्यो एकैछिन 1 मिनेट है 1 मिनेट टेबल सबैको आयो अब यहाँ मैले एउटा कुरा भन्छु है यहाँ अपरेटर टाइप लेखिरहेछ
म अलि जुम गर्छु सबैले आफ्नो कम्प्युटरमा हेर्दा हुन्छ यो अनि त्यसपछि प्रेसिडेन्स छ प्रेसिडेन्स को कलममा यहाँ नम्बर दिएको छ 21 20 19 18 छ नि यस्तो नम्बरहरू अनि हामीले अहिले युज गरेको अपरेटर कुन हो भनेर देखाउँछु है त प्लस एकछिन असाइन एकछिन वेट एडिसन यहाँ छ नि सबैले एडिसन सम्म जाउँ है यो एडिसन अपरेटर लेफ्ट टु राइट एसोसिएटिभ छ भनिरहेको छ सबट्र्याक्सन अपरेटर पनि लेफ्ट टु राइट एसोसिएटिभ हो भनेर एसोसिएटिभ लेखेको होला है त एसोसिएटिभिटी है पहिला त एसोसिएटिभिटी र प्रेसिडेन्सको डिफरेन्स बुझ्नुपर्छ अनि यो नम्बर भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ त्यहाँ लेखेको छ हाईएस्ट प्रेसिडेन्स र लोवेस्ट प्रेसिडेन्स भनेको के हो है त्यसको लागि म एउटा सर्टेन काम गर्छु यहाँ लेट अपरेट भन्ने एउटा भेरिएबल क्रिएट गर्छु या 1 + 2 जस्ट एउटा यसलाई कमेन्ट आउट गर्छु कन्सोल खोलौँ सबैले है सबैले कोड ट्राई गरौँ है सँगसँगै यो च्याट यता आइरहेछ एकैछिन यसको रिजल्ट करेक्ट आइरहेछ कि छैन जस्तै 1 + 2 कति हुन्छ 3 3 - 1 2 आयो हैन तर यसलाई हामीले यहाँ बुझ्नु पर्ने कुरा हुन्छ कि जस्तै यो हामीले यसरी गर्दाखेरि यहाँ म्याथमेटिकल यो 1 2 अनि यो 1 यो नम्बर्सहरु छ यहाँ बीचमा माइनस साइन लेखेको छु यतापट्टि प्लस छ यो अपरेसन कसरी परफर्म भइरहेछ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ यो अपरेटर प्रेसिडेन्स टेबलबाट थाहा पाउन सकिन्छ है फर्स्ट अफ अल हामीहरु प्लसमा गएको थियौं यता तलतिर यहाँ छ यो एडिसन र सबट्र्याक्सन को एसोसिएटिभिटी सेम छ भन्नुको अर्थ यो लेफ्ट टु राइट देखि रन हुन्छ प्रेसिडेन्स पनि सेम छ एकछिन है स्कुल एकैछिन यहाँ अब यो जति नम्बर हाई हुन्छ नि जति टपमा हुन्छ तिनीहरुको अपरेसन सुरुमा परफर्म गरिन्छ है भन्नुको अर्थ सबैभन्दा फर्स्ट प्रेसिडेन्स के को छ यो प्यारेन्थेसिस को छ भन्नुको अर्थ यदि मैले पहिला जस्तै यो अपरेसन परफर्म गराउनु छ भने 2 - 1 यदि यो गराउनु छ भने सपोज यहाँ 12 देखि अनि यहाँ पहिला के हुन्छ पहिला यो प्यारेन्थेसिस वाला पार्ट अपरेट भएर यसको रिजल्ट कति आउँछ 11 आउँछ 11 + 1 यसरी 12 आउँछ है किन भन्दाखेरि हाईएस्ट प्रेसिडेन्स वाला चीज जुन छ नि यहाँ जुन कि यो प्यारेन्थेसिस हो प्यारेन्थेसिस भनेको पनि अपरेटर नै हो है मैले प्लस माइनस अपरेटर भनिरहेको थिएँ यहाँ भएको योहरु अपरेटरहरु नै हुने हो यो सबै यहाँ जति यहाँ छ नि राइट ह्यान्ड साइडमा यहाँ इन्डिभिजुअल अपरेटर भनेर लेखेको छ अपरेटर नै हो मैले यसलाई ब्र्याकेटमा हाल्नुको कारण के थियो
यो अपरेसन पहिला परफर्म गर्नको लागि इन्स्ट्रक्सन दिएको जाभास्क्रिप्टलाई है, त्यसपछि बल्ल अरु कुरा परफर्म हुन्छ। यतिसम्म क्लियर छ। अनि अर्को कुरा हाईएस्ट प्रेसिडेन्स पहिला रन हुन्छ है। अनि प्रेसिडेन्स यदि सेम छ भने फर इक्जाम्पल लेट्स से यता 98754321 एकैछिन 21 20 19 18 17 18 15 14 13 12 11 10। अब फर इक्जाम्पल एसोसिएटिभिटी भनेको के हो भन्दाखेरि नि, एसोसिएटिभिटी भनेको यो अपरेन्ड्स भन्छ नि यसलाई है। यो अपरेटर भयो, जस्तै माइनस यो प्यारेन्थेसिस प्लस भनेको अपरेटर हो भने यो अपरेन्ड्स हो, जुन चाहिँ अपरेटरसँग अपरेट हुन्छ है। अपरेटरले सर्टेन काम गर्छ नि त, जस्तै यो प्लस माइनस अपरेटर भयो, प्यारेन्थेसिस अपरेटर भयो, दे डु सम वर्क। जस्तै यहाँ ग्रुपिङ किन गरेको मैले, प्रेसिडेन्स हायर प्रेसिडेन्स गर्नको लागि, पहिला यो प्यारेन्थेसिसमा भएको मात्रै काम गर भन्नको लागि। अब यहाँ लेफ्ट टु राइट र राइट टु लेफ्ट भनेर छ कि यतातिर, त्यो भनेको भन्दाखेरि कताबाट चाहिँ एक्जिक्युट गर्दै जाने भन्ने हो है। अब जस्तै म एकदम सिम्पल इक्जाम्पल देखाउँछु, 1 मिनट। जस्तै हामीले यो त सिकिसकेका छैन, यहाँ सिकिसकेको हेराउँछु पहिला। उयो छ नि असाइनमेन्ट अपरेटर, हामीले सिकिसकेका छौँ है, छ नि इक्वल्स भनेर छ नि यतातिर। यो इक्वल्स अपरेटरमा के हुँदो रहेछ भन्दाखेरि नि, यो पनि अपरेटर हो इक्वल्स भनेको। अब जस्तै लेट माई भ्यालु इक्वल टु, जस्तै कुनै पनि स्ट्रिङ अथवा जुनसुकै आफ्नो नाम लेखौँ हैन, अथवा टेस्ट भ्यालु भनेर लेखेँ, एउटा जस्ट स्ट्रिङ भ्यालु सप्लाई गर्छु भने यहाँ के हुन्छ भन्दाखेरि नि, किन भन्दाखेरि यसको राइट टु लेफ्ट एसोसिएटिभिटी छ, त्यस कारणले पहिला के हुन्छ भन्दाखेरि यो इक्वल्स भन्दा राइट पार्ट इभ्यालुएट हुन्छ। इभ्यालुएट भन्नु भनेको जाभास्क्रिप्टले यो राइट वाला चीजलाई के गर्छ भन्दाखेरि इक्वल्सको हेल्पले यो लेफ्ट वाला जुन छ नि भेरिएबल त्यसमा असाइन गरिदिन्छ, सेटअप गरिदिन्छ है। यतिसम्म क्लियर छ। यो लेफ्ट टु राइट भनेको क्लियर छ। आई मिन राइट टु लेफ्ट, मैले राइट टु लेफ्ट है, यो दायाँदेखिको भ्यालु यो बायाँवाला जुन भेरिएबल छ नि त्यहाँ गएर सेटअप हुन्छ है। यतिसम्म क्लियर छ राइट टु लेफ्ट भनेको। अनि यो प्रेसिडेन्सको कुरा पनि बुझ्यो है। मैले यहाँ जस्तै हायर प्रेसिडेन्स युज गर्नको लागि प्यारेन्थेसिस युज गरेको थिएँ है, भने एसोसिएटिभिटी भनेको पनि थाहा भयो है। यतिसम्म केही क्वेसन छ? यतिसम्म केही क्वेसन छ? यतिसम्म केही क्वेसन छैन भने म यो कोडलाई कमेन्ट आउट गर्छु है त। यति कोडलाई कमेन्ट आउट गर्छु। अब मैले प्लस माइनस सिकाएँ, अब डिभिजनहरु त गर्न सकिन्छ होला नि आफै, जस्तै स्ल्याशले अनि मल्टिप्लाई फर दिस थिङ, त्यो त आफै ट्राई गर्दा पनि भयो। जस्तै म यसलाई अनकमेन्ट गर्छु अनि फर इक्जाम्पल सकिन्छ नि है। यो अपरेटर प्रेसिडेन्स टेबल हेरिराख्नु पर्यो है, बेला बेलामा हेरेर टेस्ट आउट गर्नु पर्यो। मैले यहाँ पुरै अपरेटरलाई चाहिँ टेस्ट आउट गर्न भ्याइदिएन, आफैले टेस्ट गर्नुपर्छ। यति धेरै छ। यहाँबाट हामीले कतिपय पढेकै छैन यो यिल्ड भनेर है। के थिच्ने कमेन्ट गर्न, जस्तै फर इक्जाम्पल मलाई लाइन नम्बर 9 कमेन्टेड छ भने मैले आफ्नो यो कर्सर जतासुकै राख्ने यो लाइनमा, अनि कन्ट्रोल र स्ल्याश प्रेस गर्ने अथवा फरवर्ड स्ल्याश भन्छन् हैन यसलाई, त्यहाँ प्रेस गरेपछि कमेन्ट अनकमेन्ट गर्न मिल्छ। सबैमा गर्नलाई त कन्ट्रोल ए गरेर कन्ट्रोल फरवर्ड स्ल्याश गरेपछि सबै कमेन्ट हुन्छ है।
अब मैले डिभाइड त हिजो पनि अब अर्थमा 10/200 गरेपछि यसको रिजल्ट कति आउँछ डिभिजनबाट जति हुन्छ त्यति आउँछ 0.05 मल्टिप्लाई पनि गर्न सकिन्छ त्यो अपरेटर हो है आफै हेरेर बुझ्ने अब यो भन्नाले धेरै म्याथमेटिकल एक्सप्रेसन राख्ने अनि यो प्रेसिडेन्स टेबल हेरेर लेफ्ट टु राइट कसरी एसोसिएटिभिटी भइरहेछ प्रेसिडेन्स कति हो त्यो एनालाइसिस गर्नु पर्यो आफैले है त ठीक छ नि 10 मैले यो मल्टिप्लाई यो फरवर्ड स्ल्याशले के गर्छ डिभाइड गर्ने काम गर्छ 10/200 अब यसको रिजल्ट कति आयो 2000 200 मल्टिप्लाई बाइ 10 इज 2000 है अब 3 को पावर 3 गरेको है 3 को पावर 3 गरेको है यो एस्ट्रिक्स लेखेको छौ नि यो दुईवटा एस्ट्रिक्सले पावर दिन्छ यो भनेको 3 टाइम्स 3 टाइम्स 3 म्याथमेटिक्समा यसरी के 3 टाइम्स 3 टाइम्स 3 कति हुन्छ 3 3 जा 9 9 3 जा 27 कति आयो 3 को पावर 3 भनेको 27 क्लियर छ भनेपछि यो डबल एस्ट्रिक्सले इट रेजेस पावर है ठीक छ यतिसम्म हामीले पावर रेज गरेको 4 को पावर 3 गरेपछि 64 हुन्छ 4 4 जा 16 4 जा 64 यहाँ 4 4 जा 16 4 जा 64 आयो त 64 सबैको अब मैले यहाँ के गरेँ यो console.log गरेर भ्यालु टेस्ट आउट गरिरहेको थिएँ अब म कन्सोलमै गएर काम गर्छु है त ब्राउजरलाई है जुम ब्राउजरको स्क्रिन सबैलाई देखिरहेछ मैले यहाँ console.log लेखेको सानो त भइरहेको छैन नि यो पढ्न सकिन्छ ठीक छ है अब let test equal to 1 गरे है डाइरेक्ट कन्सोल फर्स्ट नम्बर अपरेसन सेकेन्ड नम्बर गर्न मिल्दैन र नम्बर लेट नै गर्नुपर्छ सकिन्छ मैले भेरिएबल प्र्याक्टिस गराउन पनि खोजेको किन भन्दाखेरि सबैजना त जस्ट 2 दिन त भयो नि स्टार्ट आउट गरेको हैन कतिलाई फर सम रिजन घरमा प्र्याक्टिस नै नगरेका होलान् मैले भेरिएबल बार डिक्लेयर गर्नुको कारण के हो भन्दाखेरि प्र्याक्टिस गराउन खोजेको किनभने मैले लेखे भने त्यहाँ कतिपयले लेख्छन् होला नि त सँगै होइन त होइन र 1 इक्वल 1 गर्छु है मैले यो ब्राउजरको विन्डोमा F12 प्रेस गरे भने अथवा राइट क्लिक गरेर इन्स्पेक्ट गर्छु भने यो एलिमेन्ट्स खुल्छ र मैले यहाँ कन्सोलमा जान्छु त्यसरी गर्दा पनि भयो अथवा कन्ट्रोल शिफ्ट सी ले पनि गर्न मिल्छ के अरे हेरौँ है गरी हेरौँ अनि यहाँ कन्सोल जान मिल्यो अथवा F12 थिचे पनि मिल्छ यो ब्राउजरको पेजमा F12 थिचे पनि मिल्छ है अब मैले यहाँ के गरेको यो डबल इक्वल्स पनि अपरेटर हो है यहाँ हेर्न मिल्छ मैले यहाँ के कुरा यो टेबलमा मैले फोकस किन गरिरहेको छु भन्दाखेरि कुनै बेला अनएक्सपेक्टेड नसोचेको रिजल्ट आइदियो भने के गर्ने टेबलमा गएर हेर्न सक्नु पर्यो कि मैले यो टेबल देखाउनुको उद्देश्य त्यो हो जस्ट देखाएको मात्रै होइन यो लिंक आफैले कतै राखिराख्दा हुन्छ सेभ गरेर है अब मैले डबल इक्वल्सले के गरिरहेछ भन्दाखेरि यो भ्यालु कम्पेयर गरिरहेछ अब यहाँ हेरौँ यहाँ डबल इक्वल कता छ
हेरौँ है कता रहेछ। यी यता छ इक्वालिटी भनेर डबल इक्वल। मेरो एटेन्डेन्स गर्ने नि ल्यापटप अफ हुन्छ। यो डबल इक्वल लेफ्ट टु राइट एसोसिएटिभ रहेछ है। के यो लेफ्टको भ्यालु र राइटको भ्यालु इक्वल छ त? मैले चेक गरिरहेको छु डबल इक्वलले। यदि इक्वल हुन्छ भने यो यति पुरैले ट्रु रिटर्न गरेको हो। यतिसम्म क्लियर छ? जस्तै 1 जहिले पनि 1 सँग इक्वल हुन्छ। कुनै पनि स्ट्रिङ भ्यालु यदि सेम भ्यालु छ भने डबल इक्वलले कम्पेयर गर्छ। के यो इक्वल छ भनेर सोधेको। के यो लेफ्ट वाला भ्यालु ए, यो ए र राइट वाला भ्यालु ए जुन कि स्ट्रिङ हो, के त्यो इक्वल छ त? यदि छ भने ट्रु रिटर्न गर्छ। यो ट्रु केले रिटर्न गरेको? यो डबल इक्वल्स अपरेटरले। म फरक भन्छु त। पहिला त मैले यो डबल इक्वलको बारेमा डिस्कस गरेकै छैन, भर्खर त स्टार्ट गर्दै छु, बिस्तारै भन्छु म है। हामीले डबल इक्वलमा के हुन्छ? लेफ्ट वाला भ्यालु के राइट वाला भ्यालुसँग इक्वल छ? यदि छ भने ट्रु रिटर्न गर्यो। यदि एबी लेख्छौँ भने के हुन्छ? फल्स आयो। किन? किन भन्दाखेरि यो ए भन्ने भ्यालु एबीसँग इक्वल हुँदैन। यो त सेन्सले पनि भन्छ ए र एबी फरक कुरा हुन्, सेम होइन नि त है। यतिसम्म क्लियर छ? त्यो डिफरेन्ट जान्ने मन छ भने के हुन्छ भन्दाखेरि ट्रिपल इक्वलले टाइप कोअर्सन गर्दैन है, डबल इक्वलले टाइप कोअर्सन गर्छ है। क्लियर भयो? टाइप कोअर्सन भनेको एउटा डेटा टाइपदेखि अर्को डेटा टाइपमा के हुनु? टाइप कोअर्स हुनु भनेको टाइप चेन्ज हुनु हो हैन। अब म देखाएर आई विल सो द एक्जाम्पल हियर, आई विल डेमोन्स्ट्रेट इट विथ। अब डबल इक्वल्समा के हुँदो रहेछ भन्दाखेरि दुईवटा भ्यालु चेक गर्न मिल्दो रहेछ। जस्तै ट्रु इक्वल ट्रु, फल्स इक्वल फल्स। फल्स र ट्रु इक्वल होला त? हुँदैन नि त। फल्स एन्ड आर द फल्स एन्ड द ट्रु इक्वल? नो, इट इज नट इक्वल। त्यही भएर फल्स आयो। यतिसम्म क्लियर छ? मैले टेस्ट गरिरहेको छु इक्वालिटी अपरेटर युज गरेर यो लेफ्टको भ्यालु के राइटको भ्यालुसँग मिल्छ कि मिल्दैन भनेर, राइट? अब 1 इक्वल 1 यहाँ के भइदियो थाहा छ? यो 1 भनेको त नम्बर हो, डबल अथवा सिंगल कोटेसनमा छैन। तर यो राइट वाला 1 स्ट्रिङ हो। स्ट्रिङ हो नि, किनभने सिंगल कोटमा छ। मैले के गरेँ? के यो 1 इक्वल छ त? हो, बाई भ्यालु त इक्वल छ। भ्यालु त उयो, यो पनि 1 हो, यो पनि 1 हो, फरक एउटा मात्रै छ। यो डबल सिंगल कोटेसनमा छ, जस्ट जुन कि स्ट्रिङ भयो। अब मैले यो दुईवटा भ्यालु मात्रै चेक गर्छु, के त इक्वल छ? इक्वल त हो, तर डेटा टाइप फरक छ। अब मैले 1 इक्वल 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 1 गरे भने के हुन्छ? फल्स हुन्छ। यो किन यस्तो भयो? किन भन्दाखेरि यो ट्रिपल इक्वल भन्ने अपरेटरले के गर्छ भन्दाखेरि नि, डबल पहिला भनौँ है, पहिला डबल इक्वलले के गर्छ बुझौँ। यो डबल इक्वलले म यहाँ फेरि देखाउँछु। 1 इक्वल इक्वल 1 जुन छ नि, डबल इक्वल अपरेटरले दुईटै भ्यालु सेम डेटा टाइपको बनाउँछ पहिला, अनि बल्ल कम्पेरिजन परफर्म गर्छ। यो केसमा लेट्स से यो दुईटै स्ट्रिङ बन्छ। भन्नुको अर्थ यो 1 इक्वल 1 यस्तो भएर अनि बल्ल कम्पेरिजन हुन्छ। भन्नुको अर्थ जावास्क्रिप्टले इन्टरनल्ली है, जावास्क्रिप्ट इन्जिनले के गर्यो भन्दाखेरि यो दुईवटा डिफरेन्ट भ्यालुलाई के गर्दियो? एउटै डेटा टाइपमा कन्भर्ट गर्छ यसरी इन्टरनल्ली है। मैले त्यहाँ लेखेर देखाएँ यसरी होइन, इन्टरनल्ली यसले कन्भर्ट गरेर अनि बल्ल यो कम्पेरिजन जुन छ नि परफर्म गर्छ है। यतिसम्म क्लियर छ? अब यसमा चाहिँ नि के हुन्छ? ट्रिपल इक्वलले जुन छ नि, यो दुईवटा भ्यालुलाई एउटै डेटा टाइपमा बनाउने कोसिस गर्दैन। यो स्ट्रिङ छ, यो नम्बर छ भने के यो स्ट्रिङ वाला के यो नम्बर र यो स्ट्रिङ वाला भ्यालु
हैन डेटा टाइप पनि चेक भइरहेछ के यो स्ट्रिङ हो नि त यो नम्बर हो यो नम्बर द नम्बर भ्यालु 1 and the one in the one as a string value cannot be equal with the triple equals operator यतिसम्म क्लियर छ किन भन्दाखेरि ट्रिपल इक्वल अपरेटरले डेटा टाइप चेन्ज गर्दैन डबल इक्वल अपरेटरले के गर्छ भन्दाखेरि एउटै डेटा टाइपमा बनाइदिन्छ दुईटै भ्यालुलाई जुन जुन कम्पेयर गरिन्छ अनि एउटैमा बनाएर कम्पेरिजन परफर्म गर्छ के है यतिसम्म क्लियर छ टाइप कोअर्सन भनेको एउटा डेटा टाइप देखि के हुन्छ भन्दाखेरि यसले इम्प्लिसिट टाइप कन्भर्सन हुन्छ के इम्प्लिसिट भनेको आफै इम्प्लिसिट हैन इम्प्लिसिट भन्छन् हैन आइ एम इम्प्लिसिट है इम्प्लिसिट अनि अर्को एक्सप्लिसिट भनेको आफैले हामीले हार्ड कोडेड भ्यालु जब लेख्छौं नि त्यसलाई एक्सप्लिसिटली डिफाइन गरेको भ्यालु भनिन्छ जस्तै लेट pqr equal to 1 2 3 लेख्दै नि this the variable pqr हैन को भ्यालु 1 2 3 नै हुन्छ हामीले एक्सप्लिसिटली आफैले डिफाइन गरेको हो नि त हो किन इनिशियलाइज गरेको हो इक्वल्स अपरेटरले यतिसम्म क्लियर छ डबल इक्वल्स र ट्रिपल इक्वल्सले कसरी काम गर्दो रहेछ भन्नेमा केही कन्फ्युजन छ कन्फ्युजन छैन है मैले यहाँ कन्सोलमा टेस्ट गरेँ यो भिडियो हुन्छ आफैले गर्दा होला नि मैले त्यहाँ फेरि टाइप गर्दिन नि है पर्दैन नि है किनभने मैले त्यहाँ टेस्ट गरेँ console.log गरेर गर्दा पनि हुन्थ्यो मैले यहाँ जस्ट टेस्ट गरेर देखाएँ त्यो आफैले गर्नु है सबैले हुन्छ नि अब म यही गर्छु कन्सोलमै गर्दा बेस्ट होला किनभने भिडियो त हुन्छ नै आखिर है अब हामीले अर्को अपरेटर्स हेरौं है अब जस्तै 1 equal to 1 and 1 equal to 1 गर्ने अब मैले यहाँ केही नयाँ कुरा इन्ट्रोड्युस गरिरहेको छु है मैले के गरेँ भन्दाखेरि नि 1 equal to 1 गरेँ 1 equal to 1 के हुन्छ ट्रु हुन्छ किनभने 1 भनेको नम्बर नै हो टाइप अफ 1 गरे भने के आउँछ नम्बर नै त हो नि डेटा टाइप चेक गरेको यो 1 भनेको नम्बर हो यो दुईवटा नम्बर त अफ कोर्स इक्वल त हुन्छ नै हैन यो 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 1 र 1 पनि इक्वल हुन्छ नै अब यो एन्डले के गर्यो त भन्ने कुरा आउँछ यो ट्रु कसरी आयो भन्ने कुरा यो एन्डले के गर्दाखेरि यहाँ ट्रु आयो भन्ने है यो एन्डले कसरी काम गर्छ भन्दाखेरि कुनै पनि दुईवटा अपरेसन छ नि यता राइट साइड वाला एउटा मानिलियो एउटा एक्सप्रेसन मानौ यो लेफ्ट साइड वाला अर्को मानिलिन्छु हैन भने यो दुईवटै कन्डिसनहरु हैन यो दुईवटै कुराको जुन रिजल्ट आउँछ नि बुलियन भ्यालु यसले पनि ट्रु दिन्छ अथवा फल्स दिन्छ यसले पनि ट्रु अथवा फल्स बुलियन भ्यालु दिन्छ नि भन्न खोजेको हैन यो दुईवटै बुलियन भ्यालु यदि ट्रु आउँछ भने एन्ड अपरेटरले ट्रु रिटर्न गर्छ जस्तै 2 equal to true and 3 equal to 3 गर्नु भनेको आज हामी नेपालका 10 3 equal to 3 हुन्छ है अनि त्यसपछि 2 equal to 2 हुन्छ भन्नुको अर्थ मैले यहाँ पनि हेर्न मिल्छ कि 2 equal to 2 ट्रु नै भयो 3 equal to 3 के भयो ट्रु नै भयो त यो ट्रु भयो भन्नुको अर्थ 2 equal to ट्रु ट्रु एन्ड यो 3 equal to 3 पनि के भयो ट्रु भयो ट्रु एन्ड ट्रु के हुन्छ जहिले पनि ट्रु नै हुन्छ एन्ड अपरेटरले जब दुईवटै कुरा लेफ्ट एन्ड राइट को यदि ट्रु हुन्छ भने त्यसले बुलियन भ्यालु ट्रु रिटर्न गर्छ यदि कुनै एउटा पनि फल्स भयो भने फल्स रिटर्न गर्छ एन्डले यतिसम्म क्लियर छ मैले यो बुझाएको एक्जाम्पल देखि यतिमा केही क्वेशन छ भने सोध्न पाइन्छ क्लियर छ मैले भन्न खोजेको कुरा
क्लियर छ नि है? अब जस्तै 2 = 3 and 2 = 4 गरे। यो फल्स किन आयो? मलाई कुनै एकजनाले माइक अन गरेर एक्सप्लेन गर्न सक्छ? यहाँ फल्स किन आयो? 2 = 3 फल्स भयो, 2 = 4 पनि फल्स भयो, दुईटै फल्स भएर अनि फल्स भयो। अनि अर्को कुरा के बुझ्नु पर्ने छ भन्दाखेरि नि एन्ड अपरेटर कहाँ छ भनेर यसरी खोज्ने के आफैले। एकछिन है, लजिकल एन्ड भनेर छ, लेफ्ट टु राइट एसोसिएटिभिटी भनेर छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि पहिला यो राइटको होइन कि पहिला यो लेफ्ट वाला कुरा इभ्यालुएट हुन्छ। यो लेफ्ट वाला भनेको पहिला के हुन्छ? पहिला फल्स आयो, हो कि हैन? यो फल्स आउँछ। पहिला लेफ्ट वाला चीज प्रोसेस हुन्छ, किनभने मैले त्यहाँ देखाएको थिएँ नि त अघि। फर्स्टको लजिक कता? फर्स्टको लजिक रङ छ के? मैले गल्ती गरेको थिएँ? गल्ती गर्ने पनि भन्न पाइन्छ है मैले पनि। यो मैले के भनिरहेको छु? यहाँ एसोसिएटिभिटी टेबलबाट यो डबल एन्ड को एसोसिएटिभिटी लेफ्ट टु राइट छ। लेफ्ट भनेको बायाँदेखि दायाँसम्म जाने हो हैन? एन्डमा यो एन्ड एउटा अपरेटर हो जसले लेफ्ट वाला चीजलाई पहिला प्रोसेस गर्छ अनि बल्ल राइट वाला चीजलाई गर्छ। के क्वेशन छ? एन्ड अपरेटरमा कुनै एउटा कन्डिसन फल्स भएपछि आउटपुट फल्स आउँछ। मैले त्यही भन्न खोजिरहेको छु एकैछिन। फल्स, यो दुईटै फल्स भएको कारणले के गर्यो भन्दाखेरि एन्डले फल्स दियो। मैले के भनेको थिएँ? दुवै कन्डिसन ट्रु भयो भने मात्रै ट्रु आउँछ, अरु सबै केसमा फल्स आउँछ है। क्लियर छ नि? यतिसम्म क्लियर छ? एन्ड अपरेटरले लेफ्ट टु राइट, यसको एसोसिएटिभिटी लेफ्ट टु राइट छ, त्यस कारणले लेफ्ट टु राइट देखि त्यो भएको हो। क्लियर छ नि है? अब मैले अर्को अपरेटर हेर्छु, जस्तै टेस्ट इक्वल टु ट्रिपल इक्वल लेख्छु। टेस्ट और यहाँ नम्बर एकछिन है, त्यहाँ माथि माथि पपअप आयो, एकजनाले एक्सेप्ट गरिदिनु भयो। 1 = 1, ए सरी 1 अथवा 2 जे गर्दा पनि हुन्छ हैन? यहाँ ट्रु आयो किन भन्दाखेरि यो और अपरेटरले कुनै एउटा कन्डिसन चाहियो कुनै एउटा ट्रु भयो भने ट्रु रिटर्न गर्छ। एन्डमा एउटा लजिक रङ छ भने रङ नै हुन्छ हो। मैले त्यही भनेको त हो, दुवै ट्रु हुनै पर्छ एन्डमा अनि बल्ल ट्रु आउँछ, अरु सबै केसमा फल्स आउँछ। मैले भनेको थिएँ सबै केस भनेपछि बुझ्यो? क्लियर छ नि? यति एन्डमा दुईवटै कन्डिसन ट्रु हुनुपर्छ है। यहाँ अब मैले पाइप लेखेँ, यो कहाँ कसरी लेख्ने कतिलाई थाहा नहुन सक्छ, त्यो खण्डमा शिफ्ट प्रेस गर्ने अनि इन्टर की को माथि हुन्छ के त्यो पाइप अपरेटर। यो पाइप अपरेटर हो कि है? भर्टिकल छ नि यहाँ दुईवटा लाइन जस्तो, भर्टिकल लाइन, यसलाई पाइप अपरेटर भन्न मिल्छ। डबल दुईवटा पाइप चाहिन्छ हैन? यसरी पाइप जस्तै देखिन्छ नि एकछिनले, राइट? अनि त्यसपछि अरूले शिफ्ट अनि ब्याकस्ल्यास चाहिँ रिटर्न की को माथि हुन्छ, इन्टर की को माथि है। यसले के गर्यो भन्दाखेरि नि लेफ्ट वाला कन्डिसन पनि टेस्ट गर्यो। म यहाँ देखाइदिन्छु, मैले टाइप आउट किन गर्नु, जस्ट इफ इट इज हियर हैन? यो त ट्रु हुन्छ नै, किन भन्दाखेरि दुईवटा स्ट्रिङ भ्यालु स्ट्रिङ नै छ, डेटा टाइप त स्ट्रिङ नै छ नि, सिंगल कोटेसनमा लेखेको छ भने यो पनि स्ट्रिङ हो, यो पनि स्ट्रिङ हो।
डेटा टाइप त मिलेको छ, ट्रिपल इक्वलले डेटा टाइप पनि चेक गर्छ, भ्यालु पनि चेक गर्छ। भ्यालु के हो? टेस्ट हो, यहाँ पनि टेस्ट छ, which means it gave true। यतिसम्म कन्फ्युजन छैन, यो पार्ट ट्रू आयो। अब यो राइट वाला पार्ट के आउँदो रहेछ? 1 इक्वल 2 फल्स आयो। किन भन्दाखेरि यो त कमन सेन्सले पनि भन्छ यो 1 भन्ने चीज 2 सँग इक्वल हुँदैन, राइट? अब के आयो? यो ट्रू आयो र फल्स आयो। अब यो ट्रू र फल्सलाई अर भित्र राखेर हेरौँ त, अरसँग ट्रू अर फल्स, ट्रू आउँदो रहेछ। भन्नुको अर्थ अर अपरेटरमा एउटा कुनै यता चाहे यता कतैपट्टि हैन, यदि अर अपरेटरमा ट्रू भ्यालु आउँछ भने त्यसले ट्रू नै रिटर्न गर्छ। कुनै एउटा ट्रू हुनु पर्यो अरमा। यो अर अपरेटर, यसको नाम हो अर अपरेटर, ओआर, अर अपरेटर म लेखिदिन्छु, अर अपरेटर। यतिसम्म क्लियर छ? क्लियर छ नि है? केही क्वेशन छ? सबैले म सँगसँगै ट्राई आउट गर्दा बेस्ट हुन्छ है। ट्राई नगरे भने इट वुड बी लाइक हेर्दाखेरि आएको जस्तो लाग्छ हैन। यु निड टु प्र्याक्टिस इन अर्डर टु गेट इट है। जति बेटर अन्डरस्ट्यान्डिङ भयो त्यति नै चाहिँ राम्रो हुन्छ है प्रोग्रामिङमा, त्यसको लागि प्र्याक्टिस चाहिन्छ। अब जस्तै 1 इज नट इक्वल टु 2, यो अब मैले के लेखेँ भन्दाखेरि नि शिफ्ट प्रेस गरेर किबोर्डको माथि 1 हुन्छ नि, त्यो प्रेस गरेपछि यो एक्सक्लामेसन जस्तो आउँछ। शिफ्ट अनि यो माथि 1 को माथि जुन छ नि त्यो गरेपछि यो नट इक्वल टु भन्नुको अर्थ नट इक्वल्स अपरेटर, नट इक्वल टु यहाँ हेर्न मिल्छ, नट इक्वल टु उयो त इनइक्वालिटी है। 1 is not equal to 2, लेफ्ट टु राइट नै छ। भन्नुको अर्थ पहिला लेफ्ट वाला भ्यालु 1 इज नट इक्वल टु 2। 1 त 1 र 2 सँग बराबर त हुँदैन नि नट इक्वल टु भनेको, त्यही भएर ट्रू आयो है। यतिसम्म क्लियर छ? 1 अब मैले नट इक्वल टु 2 एन्ड 100 सरी मलाई 1 मिनट है, एकैछिन मोबाइलमा 1 मिनट। एकैछिन है। हेलो, साउन्ड आइरहेछ नि है? म एकैछिन, सरी फर द्याट है इन्टरप्सन। यहाँ मैले के गरेँ भन्दाखेरि 1 इज नट इक्वल टु 2 एन्ड 100 नट इक्वल टु 200। मैले अब के गरेँ, यो र यो दुईवटा कुरालाई के गरेँ भन्दाखेरि एन्ड अपरेटरसँग युज गर्दाखेरि ट्रू आयो। किन आयो यस भन्दाखेरि कसैले एक्सप्लेन गर्न सक्छन्? यो एकजनाले माइक अन गरेर भन्दा हुन्छ, यु क्यान एक्सप्लेन इट द्याट वे। दुईटै कन्डिसन ट्रू भयो। एकजनाले पालो गर्दा हुन्छ नि। त्यो दुईटै कन्डिसन ट्रू भयो, ट्रू एन्ड ट्रू भनेको ट्रू भयो। किनभने एन्ड अपरेटरले
दुईवटा कन्डिसन ट्रु भयो भने ट्रु रिटर्न गर्छ, त्यही रिटर्न गरेको है। अनि यो कुरा बिर्सिन भएन कि लजिकल अपरेटर हो नि त हैन, लजिकल अपरेटरले जहिले पनि बुलियन भ्यालु रिटर्न गर्छ, आइदर ट्रु अर फल्स है। सिंगल एन्डले के जनाउँछ त्यो बिट वाइज अपरेटर, त्यो आई डोन्ट थिंक इट इज अन द स्कोप अफ दिस कोर्स, बट यु क्यान एक्सप्लोर। त्यो बाइनरी, त्यसको लागि म बाइनरीमा कुरा गर्नुपर्ने हुन्छ, लाइक आई निड टु टक अबाउट द बाइनरी थिङ। त्यसको बारेमा आफैले खोजेर पढ्दा बेटर हो है। अब let's do one thing. मैले यो लिंक फेरि पठाइदिन्छु, कसै यहाँ मैले देखिरहेको छु लाइक कतिजना फेरि आउनुभयो हैन। यहाँबाट मैले किन भन्दाखेरि यो प्रेसिडेन्स टेबल हेरेर हामीले थाहा पाउन सक्छौं कुन कुरा पहिला जुन छ नि एक्जिक्युट हुन्छ भन्नाले प्रोसेस हुन्छ हैन, ताकि सजिलो हुन्छ when we get unexpected result है। ठीक छ नि। अब let's see here in the slide comparison operator. Okay, okay, so let's see 100 is less than 500. True. 100 is less than equal to 100. True. यो लेस देन अपरेटर हो, यो लेस देन अर इक्वल टु अपरेटर। अब यसको प्रेसिडेन्स हेर्न मन छ भने यहाँ गएर हेर्दा भयो। प्रेसिडेन्स, एसोसिएटिभिटी है। अब 2 is greater than 1, यो ग्रेटर देन अपरेटर है। 2 is greater than 1, that's why it return true है। less than equal to greater than or equal to 2 true आयो। किन भन्दाखेरि 2 हेरौँ है यहाँबाट ग्रेटर देन or equal to को के छ, लेफ्ट टु राइट एसोसिएटिभिटी ग्रेटर देन or equal to भन्नुको अर्थ यो लेफ्ट वाला 2 इज इट ग्रेटर देन or equal to 2, यो 2 भन्दा त ग्रेटर छैन बट इट इज इक्वल, सो इक्वल भए पनि ट्रु आउँछ है। नाउ वी वुड गो इन्टु, अब हामीले के पढ्यौं, असाइनमेन्ट अपरेटर थाहा छ, डबल इक्वल, ट्रिपल इक्वल र तिनीहरुको डिफरेन्स बिट्विन टाइप कोअर्सनको बारेमा पनि सिक्यौं है। त्यसपछि एन्ड और नट को बारेमा पनि सिक्यौं है। अब हामीले आई थिंक वी आर एट द स्टेज अफ लर्निङ द कन्डिसनल्स है। क्लियर छ? Conditionals है। I have another slide for that. Hi. Another thing to keep in mind that यहाँ आफैले स्लाइडहरु पढ्दा हुन्छ है। है मैले स्लाइड पढ्नु भन्दा पनि I would focus on the code है। मैले के भने भन्दाखेरि यहाँ क्वेशन, व्हाट इज द एसोसिएटिभिटी इफ बोथ लजिकल एन्ड द लजिकल और इज युज्ड इन द सेम स्टेटमेन्ट। मैले भनेको थिएँ त लजिकल एसोसिएटिभिटी के हुन्छ, लेफ्ट टु के छ, लेफ्ट टु राइट छ कि राइट टु लेफ्ट छ अर्को
यहाँबाट हेरेर थाहा पाइन्छ नि कहाँ छ ओर here it is left to right है or logical or left to right associativity हाम्रो कन्डिसनल सिक्न जान्छौँ है त अब सो म एउटा फेरि नयाँ कुरा यहाँ अब थाहा पाइन्छ है इफ लेख्छौँ मैले एउटा स्पेस दिएँ नदिँदा पनि हुन्छ बट मैले दिएँ फर क्लिनर पर्पस प्यारेन्थेसिस स्टार्ट गरेँ फेरि एउटा स्पेस दिएँ किनभने सफा देखिन्छ हेर्दाखेरि है अब मैले यहाँ भित्र के लेख्छु भन्दाखेरि ट्रु लेख्छु console.log it rain लेखिदिन्छु it rain है यो टेक्स्ट आयो सबैले टाइप गरिसक्यो मैले एउटा स्पेस किन दिएको नदिँदा पनि हुन्छ यहाँ पनि नदिँदा पनि हुन्छ है स्पेसिङ किन दिन्छु भन्दाखेरि हेर्दाखेरि कोड यस भद्दा टाइपको नदेखियोस् भनेर एकै ठाउँमा है अब यहाँ आई विल एक्सप्लेन दिस कोड यहाँ ट्रु भन्ने यो इफ भन्ने के हो भन्दाखेरि दिस इफ इज एन स्टेटमेन्ट भनेको स्टेटमेन्ट जहिले पनि एक्जिक्युट हुन्छ है स्टेटमेन्टले कुनै पनि भ्यालु रिटर्न गर्दैन जसरी हामीले हिजो एउटा कुरा पढाएको थियौं नि प्रम्प्ट भनेर यहाँ हामीले केही पनि लेख्छौं भने यहाँ केही आयो नि यो प्रम्प्ट भन्ने फंक्सनले रिटर्न भन्नाले के गर्दो रहेछ स्ट्रिङमा भ्यालु रिटर्न गर्दो रहेछ कुन भ्यालु जुन भ्यालु हामीहरु त्यहाँ इनपुट फिल्डमा टाइप गर्छौं त्यो भ्यालु रिटर्न गर्दो रहेछ स्टेटमेन्टले त्यसरी भ्यालु रिटर्न गर्दैन है स्टेटमेन्ट जस्ट एक्जिक्युट्स यो जस्ट रन मात्रै हुने हो रन हुन्छ है त स्टेटमेन्ट है यतिसम्म क्लियर छ मैले अहिले भनेको कुरा फंक्सनले यहाँ भ्यालु रिटर्न गर्छ बट स्टेटमेन्ट डजन्ट रिटर्न द भ्यालु है सर त्यहाँ कन्डिसन छैन मात्र ट्रु लेखेको रन हुन्छ ट्रु लेखेरै रन भएको यहाँ कन्डिसन यहाँ मैले ट्रु लेखेको छु नि ट्रु लेखेरै रन हुन्छ किन मैले एक्सप्लेन गर्दै छु ट्रु लेख्ने बित्तिकै यसले आइदर ट्रु अर फल्स भ्यालु मा के गर्छ भन्दाखेरि यहाँ मैले अरु पनि लेखेर देखाउँछु डोन्ट वरी अबाउट इट यदि यहाँ फल्स लेख्छु भने यो रन हुँदैन यो भित्रको ब्लक अब यो कर्ली ब्र्याकेट स्टार्ट भयो नि यहाँ यो कर्ली ब्र्याकेट स्टार्ट भयो अनि लाइन नम्बर 34 मा यो एन्ड भएको छ नि यो कर्ली ब्र्याकेटले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि ब्लक रिप्रेजेन्ट गर्छ भन्नुको अर्थ जेसुकै यो कर्ली ब्र्याकेट भित्र लेख्छौं त्यहाँ हामीले मल्टिपल्स लाइन्स अफ कोड लेख्न मिल्छ यहाँ मैले एक लाइन लेखेँ एकछिन ट्रु लेखिदिन्छु मैले भने पनि ट्रु भएपछि यो इफ को ब्लकमा भए जति सबै कोड रन हुन्छ ब्लक भनेको यो कर्ली ब्र्याकेट यहाँ ओपनिङ भएको छ यहाँ क्लोजिङ भएको छ भने यो कर्ली ब्र्याकेटले ब्लकलाई रिप्रेजेन्ट गर्छ है त अब यो मैले अर्को मैले भने पनि मल्टिपल्स लाइन्स अफ कोड क्यान गो इन्टु दिस ब्लक भने थिएँ अब मैले अर्को ब्लक लेख्छु अर्को स्टेटमेन्ट राइट नट अ ब्लक इनसाइड द ब्लक दिस इज another message on the console भनेर लेखेँ यो पनि रन भयो है किन भन्दाखेरि मैले के भनेको थिएँ इफ मा यदि ट्रु पास गरियो भने यो ब्लक मा भएको यो सबै स्टेटमेन्ट्सहरु रन हुन्छ है यतिसम्म क्लियर छ मैले अहिले भनेको कुरासम्म क्लियर छ ब्लक भनेको के हो इफ भनेको स्टेटमेन्ट हो भन्ने क्लियर छ इफ भनेको कीवर्ड हो अनि यो ब्लक भित्र मल्टिपल्स लाइन्स अफ स्टेटमेन्ट्स क्यान गो हियर त्यति पनि क्लियर छ नि है
हो यति क्लियर छ भने म के गर्छु भन्दाखेरि यहाँ इफ लेखेँ, इफले जहिले पनि यहाँ कन्डिसन जान्छ है। म यहाँ सिन्ट्याक्स लेखिदिन्छु। मैले यो स्ल्यास र एस्ट्रिक्स अनि त्यसपछि एस्ट्रिक्स र स्ल्यास भित्र जेसुकै लेखेपछि यदि लेख्छु भने द्याट इज द कमेन्ट है। यो कमेन्टको सिन्ट्याक्स हो, मल्टी लाइन कमेन्ट। पहिला हामीहरूले डबल स्ल्यास दिएर एउटा मात्रै लाइनलाई कमेन्ट आउट गर्थ्यौँ, त्यो कोड रन हुँदैन थियो है। हामीहरूले मल्टी लाइन कमेन्ट दिनको लागि फरवर्ड स्ल्यास एस्ट्रिक्स अनि फरवर्ड स्ल्यास लेख्नु पर्यो। अनि यसको भित्र जेसुकै लेखे भने पनि त्यो रन हुँदैन है। मल्टी लाइन कमेन्ट यसरी दिन्छ। मैले यहाँ सिन्ट्याक्स लेखिदिन्छु है त। सिन्ट्याक्स भनेको के हो थाहा छ? याद छ, मैले भनिसकेको छु। कसैले सिन्ट्याक्स भनेको के हो? मलाई सिन्ट्याक्स भनेको नेपालीमा भन्नु पर्यो कसैले बुझेको कुरा। एकजनाले सिन्ट्याक्स भनेको एउटा रुल हो, त्यही अनुसार कोडिङ गरिन्छ। इट इज अ रुल है। स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा रुल्सहरु डिफाइन गरिएको हुन्छ। त्यो रुल्समा आधारित भएर हामीले कोड लेख्छौं है त। त्यही हो कमेन्ट दिने एउटा रुल हो। इट इज द वे हाउ वी डू द कमेन्ट्स इन जावास्क्रिप्ट, द मल्टी लाइन कमेन्ट्स है, टु बी मोर स्पेसिफिक। मल्टी लाइन कमेन्ट। अब जस्तै मैले यहाँ सिन्ट्याक्स लेख्छु है। इफ पछि के जान्छ? यहाँ कन्डिसन जान्छ। कन्डिसन भनेको के हो मैले भन्छु। यहाँ मैले ट्रु लेखेँ। यहाँ ट्रु भनेको के हो? बुलियन भ्यालु है। इफ ले के गर्छ भन्दाखेरि यहाँ मैले एक्सप्रेसन पनि लेख्न मिल्छ। अब एक्सप्रेसन भनेको के हो मैले भन्छु एकछिन पछि। त्योभन्दा अगाडि म एउटा कुरा भन्छु। के भन्छु भन्दाखेरि मैले एल्स लेखेर फेरि मैले यहाँ स्पेस दिएको छु। स्पेस दिदा पनि भयो, नदिदा पनि भयो, फरक पर्दैन। तर मैले स्पेस किन दिएँ? क्ल्यारिटीको लागि, हेर्दाखेरि सजिलो होस् भनेर। स्पेस नदिएको कोड हेर्दाखेरि सुहाउँदैन कि, एटलिस्ट मलाई चाहिँ नि चित्त बुझ्दैन। त्यही भएर मैले चाहिँ नि स्पेस दिन्छु है। क्लियर छ नि यतिमा? एल्स पछि यो कर्ली ब्र्याकेट स्टार्ट भयो र लाइन नम्बर 43 मा एन्ड भयो भने यो कर्ली ब्र्याकेटले के रिप्रेजेन्ट गर्छ, के जनाउँछ? यो एल्स ब्लक हो है भन्छ। एल्स ब्लक कतिखेर रन गर्ला त? यहाँ एल्स मा लेखेको कुरा आएन नि। यहाँ दिस इज अनदर मेसेज अन द कन्सोल भनेर आयो लाइन नम्बर 40 बाट, script.js भन्ने फाइलको लाइन नम्बर 40 बाट आएको मेसेज। अब मैले यहाँ ट्रु को ठाउँमा फल्स लेखिदिन्छु। अब के हुँदो रहेछ? एल्स पार्ट रन हुँदो रहेछ। सबैले सँगसँगै गर्दै जाम है। एल्स पार्ट रन हुँदो रहेछ। यहाँ पनि मल्टिपल लाइन्स अफ कोड लेख्न मिल्छ है। एम्प्टी स्ट्रिङ के पनि देखाएन। मैले भन्न के खोजिरहेको छु भन्दाखेरि मल्टिपल स्टेटमेन्टहरु रन भइरहेछ है। हामीले यहाँ 3 वटा लाइन्स अफ कोड लेखेका छौं। सिम्पली त्यो 3 वटै रन भयो। किन रन भयो? किनभने यो इफ को कन्डिसन, या कन्डिसन हो नि त, यहाँ सिन्ट्याक्स लेख्दै छु, फल्स भयो। फल्स भएको खण्डमा के हुन्छ भन्दाखेरि एल्स ब्लक एक्जिक्युट हुन्छ है। क्लियर छ नि यति? है। अब मैले यसलाई कमेन्ट आउट गर्छु। अब मैले इफ लेख्छु फेरि, अनि यहाँ मैले के गर्छु भन्दाखेरि इफ भन्दा माथि लेट युजर काउन्ट भनेर गरौँ। अहिले 99 जना छौं। युजर्स काउन्ट भन्ने एउटा भेरिएबल क्रिएट गरेँ लाइन नम्बर 47 मा। त्यसपछि मैले इफ स्टेटमेन्ट लेखेँ।
users count equal 100. console.log the users count equals केही पनि रन भएन। मलाई यो कोड कसैले एक्सप्लेन गर्न सक्छ? एकजनाले ह्यान्ड रेज गरेर गर्दा पनि भयो। कन्डिसन मिट भएन, युजर काउन्ट 99। अब म थ्यांक यू फर योर एन्सर है। अब मैले यहाँ के गर्छु भन्दाखेरि युजर्स काउन्ट इक्वल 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 100 गर्दा के आउँदो रहेछ? फल्स आउँदो रहेछ। युजर काउन्ट 99 छ हो कि हैन? यहाँ के यो 99 र 100 इक्वल हुन्छ त? हुँदैन नि, त्यही भएर फल्स आयो। भन्नुको अर्थ यो पुरै के कन्डिसन के भइदियो? फल्स भयो। फल्स भएपछि त इफ ब्लक रन हुने नै भएन हैन? त्यसै कारणले रन नभएको। क्लियर छ नि? 99 लेखेपछि के भयो? यो यतिमा क्लियर छ। मैले एउटा स्ट्रिङ क्रिएट गरेँ युजिङ द सिंगल कोट and I use the plus which works as the concatenation operator here. त्यसपछि के गरेँ? users count भन्ने भेरिएबललाई कन्क्याटिनेट गरेँ। त्यसपछि यो यता लास्टमा के भयो? एडअप भयो हैन? यतिसम्म क्लियर छ? मैले देखाएँ नि, क्लियर छ नि यतिसम्म सबैलाई है? अब म एउटा यो इफ यो यति लाइनलाई कन्ट्रोल फरवर्ड स्ल्याशले कमेन्ट आउट गर्छु है त। फेरि मैले इफ लेख्छु लेट, ल म यही सिनारियोसँग गर्छु है त। आर एभ्रीवान, आर हुन्छ कि इज हुन्छ? इज हुन्छ है इंग्लिशमा। इज एभ्रीवान अनलाइन हैन? यो मैले स्पेसिङ दिएर यो इक्वल टु र यो इक्वल टु एउटै लेभलमा मिलाएँ। यो स्पेस नदिएको भए पनि हुन्थ्यो, तर मैले किन दिएँ भन्दाखेरि मैले यो दायाँवाला भ्यालु छ नि, यसो आँखाले झट्ट हेर्दाखेरि पढ्न सजिलो हुन्छ भनेर मैले यो स्पेसिङको लेभल मिलाएको हो कि स्पेसिङ दिएर लेभल मिलाएको। यो सेम उही लेभलमा छ नि। बुझ्या छ यो मैले के भनेको अहिले है? इच एभ्रीवान अनलाइन भन्ने एउटा भेरिएबल क्रिएट गरेँ है। ई भन्ने क्यापिटल लेटरमा छ, अनलाइन पनि एउटा छ, किनभने इच वर्ड, अनलाइन भन्ने एउटा वर्ड, एभ्रीवान भन्ने एउटा वर्ड अनि इज भन्ने एउटा वर्ड, फरक फरक वर्डहरू हुन् नि त तीनवटा। त इच वर्ड बीचमा लेखिन्छ भने मैले के गर्छु? फर्स्ट लेटर क्यापिटलाइज गर्छु। त्यो एउटा कन्भेन्सन हो, नगरे पनि हुन्छ। कन्भेन्सन भनेको के हो? इट इज अ वे द्याट हेज बिन, यो एउटा चलन चल्ती भन्नाले मान्छेले जाभास्क्रिप्टमा जेनरली यो वे फलो गर्छन् भेरिएबल लेख्नलाई है त। अनि मैले युजर्स काउन्ट 99 गरेँ। अब मैले के गर्छु भन्दाखेरि इफ युजर्स काउन्ट 99 एन्ड इज एभ्रीवान अनलाइन, त्यसपछि मैले के भन्छु? कंग्रेट्स फर बिङ हियर। यो कोड मलाई कसले एक्सप्लेन गर्न सक्छ मैले यहाँ के गरेको भनेर? एकजनाले ह्यान्ड रेज गरेर एक्सप्लेन। यो यतिमा त कन्फ्युजन छैन नि यो लेखेको भेरिएबल डिक्लेयर गरेकोमा? बुझेको छ भने कसै एकजनाले मलाई भनिदिनु पर्यो। यो लाइन नम्बर 56 एक्जिक्युट किन भयो? किन वाइ डिड आई सी द आउटपुट हियर अफ द लाइन नम्बर 56 फ्रम द लाइन नम्बर 56? यो फर्स्ट कन्डिसन भयो, यो ट्रु भयो। सेकेन्डको चाहिँ बाइ डिफल्ट 1 नै छ, त्यही भएर ट्रु भयो होला। सेकेन्डको ट्रु नै दिएको छु मैले बाइ डिफल्ट है हैन? हार्ड कोड गरेको छु नि त। आई एक्सप्लिसिटली असाइन्ड ट्रु भ्यालु इन दिस एभ्रीवान अनलाइन भेरिएबल है। यो पनि ट्रु, यो पनि ट्रु, बीचमा एन्ड अपरेटर छ भने
के हुन्छ यो पुरा होल के हुन्छ कन्डिसन ट्रु भइदिन्छ कि यतिसम्म क्लियर छ else if each sorry अब के भएछ मैले के गरे है के गरे भन्दाखेरि else if लेखे यो else पछि यहाँ फेरि एकै ठाउँमा नगरौँ है एरर यहाँ स्पेस चाहिन्छ मैले यहाँ पो स्पेस दिन्छु भनेको त अगाडि र पछाडी फर द क्ल्यारिटी पर्पस है बट नट हियर यो यस्तो नगरौँ है एकै ठाउँमा है मैले अब के गरेँ भन्दाखेरि अब के भयो भन्दाखेरि नि एल्स इफ लेखेँ यहाँ ब्लक स्टार्ट भएको छ कर्ली ब्र्याकेट छ नि यतापट्टि ओपनिङ कर्ली ब्र्याकेट अन लाइन नम्बर 57 लाइन नम्बर 59 मा क्लोज भएको छ त्यसपछि 58 भित्र के छ एउटा स्टेटमेन्ट छ console.log भनेर मल्टिपल स्टेटमेन्ट्स क्यान गो हियर है ब्लकमा यहाँ अब के भयो भन्दाखेरि नि युजर काउन्ट 100 छ इज एभ्रीवन अनलाइन ट्रु छ तर यहाँ के छ मैले आई एम ट्राइङ टु चेक इज युजर्स काउन्ट 99 नो फल्स सरी फल्स के यो फल्स र ट्रु कहिले पनि ट्रु हुन्छ त एन्ड अपरेटर युज गर्दाखेरि हुँदैन नि है फल्स एन्ड ट्रु विल गिभ फल्स यो इफ कन्डिसन फल्स भएपछि के हुन्छ भन्दाखेरि एल्स इफ मा फ्लो जान्छ आई मिन कन्ट्रोल फ्लो त्यसपछि यो एल्स इफ को पार्ट यो इभ्यालुएट गर्ने ट्राई गर्छ है यो एल्स इफ को कन्डिसन जुन छ नि टेस्ट आउट हुन्छ भनेर बुझ्यौं यो एल्स इफ भित्रको यहाँ के कन्डिसन छ भन्दाखेरि युजर्स काउन्ट इक्वल टु 100 छ त छ नि बेसिकली लाइन 47 बाट अनि एन्ड अपरेटर युज गरिरहेका छौं है त्यसपछि इज एभ्रीवन अनलाइन पनि ट्रु छ अब यो बोथ कन्डिसन ट्रु भयो भने के हुन्छ लाइन 58 र 59 राइट एक्जिक्युट भयो line 58 the message is coming from the script.js file 59 पनि line 59 the message is coming from the script.js file यतिसम्म क्लियर छ else if condition evaluate भयो किन भन्दाखेरि if condition false भएको थियो क्लियर छ है if else if else अनि if else मा केही कन्फ्युजन छ अथवा छैन क्लियर छ है त्यसपछि अब एउटा म आई वुड गिभ सम लिटल टास्क टाइपको हैन हामीले पढेकै कुरा हामीले प्रम्प्ट पढेको थियो नि हैन त प्रम्प्टले के युज गर्छ के गर्छ भन्ने कुरा त थाहा छ let's say country please enter sorry यो लाइभ सर्भरले यस्तै गरिदिन्छ कि रिलोड त्यही भएर यो
I would comment it. Let's say phone. My little phone. Let's ignore this for now. Which do you prefer? मैले अहिले कमेन्टबाट हटाउँछु सबैले अहिले यसरी गर्दा पनि भयो किनभने लाइभ रिलोडले के गर्छ मैले कोड टाइप आउट गर्दा गर्दै रिलोड गरिदिन्छ यहाँ अटो सेभ टिक छ सो दैट यो एकैछिनमा लाइक रिलोड हुन्छ आई वुड गेट डिस्टर्ब बाइ दिस थिङ त्यही भएर मैले कमेन्ट आउट गरेर लेखेको अहिले म अनकमेन्ट गर्छु है यो कोड लेख्दै गर्दा हुन्छ सबैले है if phone equal to Samsung I like Samsung है सबैले लेखौँ है मैले यहाँ केही प्र्याक्टिसको हिसाबले प्लस मैले एउटा इन्टरेक्टिभिटीको हिसाबले प्रम्प्ट युज गरिरहेको छु है हिजोको कुरा पनि प्र्याक्टिस हुन्छ नि त कतिपय त यहाँ नयाँ छन् होला हैन जाभास्क्रिप्टमा न्यू उनीहरुलाई प्र्याक्टिस हुन्छ नि त बार बार लाइक रिपिटेड भयो भने दे वुड गेट सम प्र्याक्टिस त्यही भएर मैले यो गरेको नभए त यो लाइक सकिसक्यो हेयर राइट टाइप गरौँ है आई रिक्वेस्ट यु फोन इक्वल टु म यो कन्सोलको मेसेज छ जुन कि स्ट्रिङको फर्ममा छ यसलाई मैले यहाँ प्रिन्ट गरिदिन्छु else if मैले यसलाई I like हैन ट्याब गर्दै हुनु अब मैले यसलाई अनकमेन्ट गर्छु है अब मैले एकचोटी म चेक गर्छु है कन्डिसन भेरिएबल्स है त्यसपछि कन्डिसन एकचोटी म चेक गर्छु प्लिज वेट टिल आई चेक इट है त्यसपछि मैले सरी I like Lenovo phones भनेर आउटपुट आयो लाइन नम्बर 73 बाट कुन फाइल script.js भन्ने फाइलबाट where is the line number 73 here right हामीले के गर्यौं भन्दाखेरि prompt भन्ने एउटा फंक्सन युज गरेँ यसको बारेमा मैले यो भनेकै थिएँ यो फंक्सन कहाँ लोकेटेड हुन्छ भनेर देखाएकै थिएँ मैले यहाँ है अनि यो फंक्सन कसरी एक्जिक्युट गर्न पोसिबल छ भन्ने कुरा पनि भनेको थिएँ सायद मैले हिजो है अब यतिसम्म क्लियर छ यो एक्जाम्पल हेरेर एकपटक एनालाइज गरौँ त आउटपुट किन आयो भनेर सबैले आई मिन यो क्लियर छ कि छैन भनेर एकचोटी यो कोड टाइप आउट गर्दा पनि हुन्छ आफैले मैले जस्ट प्रम्प्ट किन युज गरेको भन्दाखेरि कसैले लाग्न सक्छ हिजो पढेको त्यो पनि लाइक युजरबाट भ्यालु कसरी लिने हैन यो कोडमा केही इशु छ नबुझेको ठाउँ
के भयो भन्दाखेरि फेरि एकचोटि भन्ने, मैले एउटा लेट किवर्ड युज गरेर भेरिएबल को भ्यालुमा भ्यालु असाइन गरिरहेको छु है। भेरिएबल को नाम फोन हो है, इक्वल्स अपरेटर जसलाई के भन्छ असाइनमेन्ट अपरेटर भनिन्छ हैन। असाइनमेन्ट अपरेटर युज गरेर राइट ह्यान्ड साइडमा के गरिरहेको छु, प्रोम्प्ट भन्ने फंक्सन युज गरिरहेको छु। मैले हिजो ब्रिफली भनेको थिएँ, यो प्यारेन्थेसिस युज गरेपछि के हुन्छ, फंक्सन कल हुन्छ भनेको थिएँ नि। मैले यहाँ एकचोटि के गरेको थिएँ भन्दाखेरि विन्डो भनेर टाइप आउट गरेको थिएँ। म यहाँ फेरि देखाइदिन्छु है। ट्रिपल इक्वल को ठाउँमा डबल इक्वल युज गर्दा हुन्छ किन, मैले डिफरेन्स भनिसकेँ है। बट धेरै जसो ठाउँमा ट्रिपल इक्वल नै युज गर्ने परिस्थिति आउँछ, सिचुएसन नै त्यस्तो आउँछ। मैले डिफरेन्स त भनिसकेँ नि के फरक छ भनेर। मैले ठ्याक्कै यो नै युज गरेर चाहिँ तिमी भन्न मिल्दैन के है। मैले त लाइक आई वुड टेल यु व्हाट इट डज एन्ड यु शुड पिक वाट एभर यु विश है। यो आफैले ट्राई गरेर हेरौँ न। व्हाट इफ कन्डिसन इज ट्रू फर बोथ एफ एन्ड एल्स। यो एकचोटि ट्राई गरेर हेरौँ त थाहा हुन्छ नि। ट्रू भनेको के हो थाहा छँदैछ हैन, के हुँदो रहेछ थाहा हुन्छ। यो म एक्सप्लेन गर्दै थिएँ। पहिला म एउटा कुरा एक्सप्लेन गरेर सताउनु पर्यो। प्रोम्प्ट भन्ने फंक्सन कल गर्नको लागि यो प्यारेन्थेसिस युज गरिएको हो राइट। यो प्यारेन्थेसिस छ नि त यहाँ, स्मल ब्र्याकेट ओपनिङ एन्ड क्लोजिङ गरेपछि के हुन्छ, यो प्रोम्प्ट भन्ने फंक्सन कल हुन्छ है। मैले फंक्सन सिम्पली भनेको थिएँ, फंक्सन इज अ काइन्ड अफ यु क्यान इमेजिन फंक्सन एज अ मसिन भनेर भनेको थिएँ नि, जसले चाहिँ कुनै काम गर्छ हैन एन्ड रिटर्न समथिङ, केही कुरा दिन्छ। त्यस्तै प्रम्प्ट फंक्सनले के दिन्छ, यहाँ इनपुट गरेको यो जुन छ नि हामीहरू भ्यालु हाल्छौँ नि यहाँनेरि, यो भ्यालु स्ट्रिङको फर्ममा दिन्छ, रिटर्न गर्छ। कहाँ रिटर्न गर्छ, रिटर्न गर्ने खासमा भन्दाखेरि इट वुड रिटर्न इन सम प्लेस अफ मेमोरी। अनि त्यसपछि यो भेरिएबलले के गर्छ भन्दाखेरि रिटर्न गरेको भ्यालुलाई के गर्छ भन्दाखेरि होल्ड गर्ने काम गरिरहेछ नि त। दिस भेरिएबल इज होल्डिङ द भ्यालु द्याट इज रिटर्न फ्रम दिस फंक्सन हैन त। त्यसपछि यो भ्यालु त होल्ड भयो, यहाँ मैले भ्यालु इन्टर गरेर ओके प्रेस गर्ने बित्तिकै यो फोन भन्ने भेरिएबलमा भ्यालु स्टोर हुन्छ। त्यसपछि कन्डिसन चेक गरेको त हो। यो हार्ड कोडेड यदि भ्यालु हुन्थ्यो भने हामीहरू यसरी लेख्थ्यौं हैन। जस्तै स्यामसङ मैले लेखेँ, सरी एकैछिन, यो स्यामसङ स्मार्टफोन आयो किनभने मैले हार्ड कोडेड एक्सप्लिसिटली मैले भ्यालु सप्लाई गरेँ। तर अघि मैले प्रम्प्ट फंक्सन युज गरेको थिएँ फर द इन्टरएक्टिभिटी, लिटल बिट अफ इन्टरएक्टिभिटी है। क्लियर छ नि। मैले हार्ड कोडेड भ्यालुको ठाउँमा फंक्सन युज गरेर भ्यालु लिएँ के युजरबाट, प्रम्प्ट। यो मैले प्रम्प्टको बारेमा हिजो भनेको थिएँ, मैले यहाँ एक्सप्लेन गर्न गइरहेको थिएँ। यहाँ फेरि कुरा अर्कै आएको थियो, आई वुड एक्सप्लेन इट, वेट है। विन्डो भनेर, यो विन्डो भनेको के अब्जेक्ट कस्तो हुन्छ मैले भनेको थिएँ, की भ्यालु पेयरमा लेखेर सिकाएको थिएँ। एउटा तरिका सिकाएको थिएँ अब्जेक्ट लेख्ने हिजो है। अब्जेक्ट लेख्ने एउटा तरिका सिकाएको थिएँ नि। यो यहाँ पनि कर्ली ब्र्याकेट छ, यता पनि छ। अब यहाँ एउटा यस्तो टाइपको यहाँ क्लिक गर्न मिल्छ, क्लिक गर्ने है, तल तल स्क्रोल गर्ने है, स्क्रोल गर्दै जाउँ है त। यहाँ प्रम्प्ट भन्ने देखियो के रहेछ, प्रपर्टी रहेछ, कलन छ। यो प्रपर्टीको भ्यालु के छ, फंक्सन छ। कुनै पनि प्रपर्टीले फंक्सन होल्ड गर्छ भने त्यसलाई, त्यो प्रपर्टीलाई इन जेनरल हामीले मेथड भन्न सक्छौं है हैन। किनभने यो प्रपर्टी केमा छ, विन्डो अब्जेक्टमा छ भने हामीहरूले के पनि गर्न मिल्छ। हिजो मैले सिकाएको थिएँ डट युज गरेर त्यहाँको प्रपर्टीहरू एक्सेस गर्न मिल्छ भनेर सिकाएको थिएँ है। विन्डो डट प्रम्प्ट गरेर पनि देखाएको थिएँ होला हिजो, आयो नि। विन्डो डट प्रम्प्ट गर्दा पनि हुन्छ, डाइरेक्ट प्रम्प्ट गर्दा पनि हुन्छ, किनभने जावास्क्रिप्टले अलाउ गर्छ विन्डो नलेख्दा पनि इट वुड वर्क है। किनभने विन्डो अब्जेक्टको कुरा जावास्क्रिप्टले डिटेक्ट गर्न सक्छ है। इट इज दिस विन्डो अब्जेक्ट इज अभाइलेबल फर अस बाई द जावास्क्रिप्ट इन्जिन
है हामीले नलेखे पनि अटोमेटिकली अभाइलेबल हुन्छ क्लियर छ यो प्रम्प्ट फंक्सन अनि यो मैले एक्सप्लेन गरेँ प्रम्प्ट कसरी पोसिबल भयो विन्डो अब्जेक्टमा भएको कारणले वी क्यान एक्सेस इट त्यसपछि भेरिएबलमा यतिसम्म क्लियर छ अब 8 पनि बज्न आँटेछ टाइम पनि should we stop here today यहाँ मैले टास्क यो मैले यता राख्दिन्छु टास्क मैले हिजो दिएको थिएँ नि है यो सबैले गरेको हो यो हिजो मैले दिएको थिएँ जस्तो लाग्छ सबैले गरेको हो गरेको छ भने एक्सपेक्टेड आउटपुट आयो कि आएन आयो भने त ठीक छ अब यो पनि कम्प्लिट भयो नि है we learned about conditionals today फर्स्ट अफ अल त थ्याङ्क यू सुजल सरलाई धेरै धेरै थ्याङ्क यू आजको सेसन असम थियो है सो आजको सेसन चाहिँ हाम्रो एन्ड भइसकेको छ इफ केही क्वेसनहरू छ भने चाहिँ तपाईहरुले राख्दिनुस् छिटो छिटो जति सक्दो छिटो राख्नुस् अनि क्वेसनहरू छैन भने चाहिँ लिभ गर्दा हुन्छ त्यो भन्दा अगाडि चाहिँ हामी एउटा अनाउन्समेन्ट गर्दैछौँ है फेरि म अघिको कुरालाई चाहिँ फेरि रिपिट गर्दैछु अघि चाहिँ कति जना चाहिँ आउनु भएको थिएन अलि थोरै हुनुहुन्थ्यो सो म फेरि रिपिट गर्दैछु है हामी चाहिँ भोलि क्लास लिदैनौं है भोलिको सेसन चाहिँ हाम्रो खाली हुन्छ अनि त्यसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि हामी चाहिँ प्र्याक्टिस क्वेसनहरू चाहिँ सबमिट गर्छौं है हजुरहरुलाई चाहिँ इमेलमा हामी प्र्याक्टिस क्वेसनहरू पठाउँछौं 25 to 30 वटा आजसम्म हामीले जे कुराहरू हेर्यौं नि 4 वटा सेसनहरू गरिसक्दासम्म अनि त्यो सेसनहरूमा भएको टपिकहरूको क्वेसनहरू चाहिँ हजुरहरुलाई पठाउँछौं किनभने हामीले पढेर मात्रै पनि हामीले कतिपय कुराहरू जानेको थाहा हुँदैन के सो हामीले कति कुराहरू लिन सक्यौं हामीले ग्यादर गर्यौं कति कुराहरू सिक्यौं भनेर त्यो टेस्ट गर्नको लागि चाहिँ हामी के गर्छौं त तपाईहरुलाई क्वेशन पठाउँछौं अनि त्यो क्वेशनहरुको चाहिँ तपाईहरुले एन्सर गरेर हामीलाई मेलमा सबमिट गर्नुपर्छ है अनि मेलमा सबमिट गर्दाखेरि चाहिँ के गर्दिनु होला भन्दाखेरि हजुरहरुले चाहिँ itsnb.org@gmail.com मा चाहिँ हामीलाई मेल गर्दिनु होला अनि सब्जेक्टमा चाहिँ अनि असाइनमेन्ट अनि सेसन 4 अथवा डे 4 भनेर चाहिँ यसरी समथिङ यस्तै सब्जेक्ट राखेर चाहिँ हामीलाई के गर्दिनु होला भन्दाखेरि कोड चाहिँ जिप गरेर मेल गर्दिनु होला अथवा कोडलाई जिप गरेर मेल गर्नुहुन्न भने चाहिँ हजुरले गिटअपमा राख्दा पनि हुन्छ है कोडलाई अनि कोडलाई गिटअपमा राखेर त्यसको लिंक हामीलाई पठाउँदा पनि हुन्छ अरु कोडहरुलाई चाहिँ जिप गरेर हामीलाई सबमिट गर्दा पनि हुन्छ अनि इमेल चाहिँ itsnb.org@gmail.com है अनि यो कुरा चाहिँ गर्दिनु होला त्यसपछि अनि अर्को रिक्वेस्ट भनेको हजुरहरुलाई चाहिँ हामीले भनिरहेको छौं है क्वेशनहरु चाहिँ के गर्दिनु होला जुन टपिक रिलेटेड छ त्यो कुराहरु मात्रै सोध्दिनु होला अनि एउटा सरलाई पनि म रिक्वेस्ट के गर्न चाहे भन्दाखेरि अनि हामी चाहिँ कुनै पनि टपिक कभर गर्ने बित्तिकै टपिकहरु हेरिराख्दाखेरि चाहिँ त्यो क्वेशनहरु नलिने अनि जब टपिक एन्ड हुन्छ नि एन्ड हुने बित्तिकै के क्वेशनहरु छ भने सरले एकछिन पज गरेर क्वेशनहरु लिने त्यति बेला चाहिँ है एकैछिनको लागि अनि त्यसपछि चाहिँ हामी फेरि अर्को टपिकमा मुभ अन हुने के अब यदि टपिकहरु हामीले लास्टमा क्वेशनहरु कभर गर्न खोज्यौं भने लास्टमा एकैचोटी धेरै क्वेशनहरु बुझ्न पनि हामीलाई गाह्रो हुन सक्छ सो हामीले के गर्छौं त टपिक ठ्याक्कै एन्ड हुने बित्तिकै सरले टाइम दिनुहुन्छ थोरै अनि त्यसपछि त्यो टाइममा चाहिँ हजुरहरुले छिटो क्वेशनहरु चाहिँ सोध्नु पर्ने हुन्छ है अनि त्यो गरौँला भोलि पर्सिदेखि चाहिँ अनि त्यसपछि त्यो जुन हाम्रो क्वेशनहरु छ त्यो चाहिँ मेलमा हामी एकछिनमा पठाउँछौं हजुरहरुलाई त्यो कुराहरु पनि हजुरहरुले हेर्नु होला मेल चाहिँ चेक गर्नु होला फ्रिक्वेन्टली चेक गरिराख्नु होला है अनि त्यसपछि के क्वेशनहरु छ भने छिटो एकछिन राख्दिन्न भने चाहिँ म अहिलेलाई चाहिँ अनुरोध गरे नत्र हामी एकछिनमा चाहिँ एन्ड गर्छौं है त निश्चलको मैले यहाँ क्वेशन हेरेको थिएँ VS कोडको सर्टकट्सहरु भनिदिनु न सँगै भनेर मैले म्याक युज गर्छु हेर मेरो अलिकता की चाहिँ फरक हुन्छ अब जस्तै मैले यहाँ जुन छ नि यसरी डुप्लिकेट गर्छु नि मैले शिफ्ट अप्सन र डाउन एरो प्रेस गर्छु है अब विन्डोजमा के हुन्छ योहरु चाहिँ गुगल गर्नै भन्छु अलिकता फरक पर्छ कि है मैले भने बुझ्छौ नि तिमी गुगल गर हैन सर्टकट्सहरु के गर्नलाई किन भन्दाखेरि मैले यो अप्सन कि त शिफ्ट अप्सन गर्छु अनि यो डाउन एरो लाइक हैन बुझ्छौ नि लाइक कीजहरु डिफरेन्ट पर्छ एक्ज्याक्ट कीज मलाई पनि थाहा हुँदैन जस्तै कमान्ड र यो
फरवर्ड स्ल्यास युज गरेर कमेन्ट आउट गर्छु हैन, कन्ट्रोल हुन्छ त्यो त मलाई थाहा छ, बट यो म्याक र यो विन्डोजमा चाहिँ नि कीहरू फरक पर्न सक्छ भनेर हो। ओके, सो के क्वेसनहरु छ भने छिटो च्याटमा अथवा अनम्युट गरेर सोध्दा पनि हुन्छ है तपाईहरुले। यो सायद चाहिँ हामीले पाउन सकिन्छ त अहिले नै? सायद चाहिँ अहिले चाहिँ पाउँदैन है, अहिले चाहिँ मिल्दैन है। अनि अर्को एउटा रिक्वेस्ट पनि मैले के गर्न चाहन्छु भन्दाखेरि यदि तपाईहरुलाई क्वेसनहरु आउट अफ द टपिक क्वेसनहरु छ भने चाहिँ हामीले तपाईहरुको लागि भनेर नै कम्युनिटी बनाएको छौं है। हामी डिस्कर्डमा पनि छौं। सो डिस्कर्ड कम्युनिटीमा चाहिँ जोइन गरिदिनु होला सबैजनाले, किनभने त्यहाँ अलिकति बढी इन्टरेक्टिभ हुन्छ, प्लस तपाईहरुकै लागि भनेर त्यहाँ धेरै जना ट्युटरहरु प्लस मेम्बर्सहरु बस्नु भएको हुन्छ, उहाँहरुले तपाईहरुको क्वेसनहरु हेर्नुहुन्छ, सल्भ गरिदिनुहुन्छ है। त्यहाँ चाहिँ एकदम छिटो नै हजुरहरुको क्वेसनहरु सल्भ हुन्छ। सो डिस्कर्ड च्यानलमा चाहिँ जोइन भइदिनु होला सबैजनालाई चाहिँ मैले त्यो रिक्वेस्ट गर्न चाहे। अनि प्लस हाम्रो फेसबुक कम्युनिटीमा पनि सबैजना जोइन भएर आजसम्म जे कुराहरु सिक्नु भयो नि त्यो कुराहरु सकेसम्म साझा हुन्छ नि, साझा गरेर त्यो कुराहरु गरेर प्र्याक्टिकल्ली आफूले गरेर अनि त्यो चाहिँ हाम्रो फेसबुक कम्युनिटीमा शेयर गरिदिनु भयो भने चाहिँ झनै राम्रो हुन्छ के। अनि त्यो भयो भने सबैजनाले थाहा पाउनुहुन्छ, ए यस्तो भइरहेको रहेछ, यो सिकिरहेको रहेछ, हामीले पनि सिक्नुपर्छ भनेर उहाँहरूलाई पनि मोटिभेसन जान्छ, अरू मेम्बरहरूलाई पनि। सो यो कुराहरू चाहिँ हजुरहरूले गरिदिनु है। हाम्रो डिस्कर्ड च्यानलको लिङ्क चाहिँ म यहाँनिर छोडिदिँदै गर्छु हजुरहरूलाई च्याटमा। अनि त्यहाँ गएर चाहिँ हजुरले चाहिँ जोइन गर्नुभयो भने हाम्रो त्यहाँ डिफ्रेन्ट च्यानलहरू छ, जस्तो जाभास्क्रिप्टको लागि छुट्टै च्यानल छ, एचटिएमएल सीएसएस को लागि छुट्टै छ, एप डेभलपमेन्टको लागि छुट्टै छ, अनि हाम्रो एआई एमएल को पाइथन को सबैको डिफ्रेन्ट च्यानलहरू छ। अनि त्यो च्यानलहरूमा गएर चाहिँ हजुरहरूले आफ्नो जुन रिलेटेड क्वेसन हो नि त्यही च्यानलमा गएर चाहिँ हजुरले त्यो क्वेसनहरू राख्न सक्नुहुन्छ। अनि त्यो राखिसके पछाडि चाहिँ त्यहाँ जसले पनि जान्नुहुन्छ नि, त्यो जानेको हुन्छ नि जुन प्रब्लम हुन्छ त्यो कुराहरू चाहिँ सल्भ गरेर हजुरहरूलाई दिनुहुन्छ कि। अनि त्यो भयो भने त्यहाँ बढी इन्टरेक्टिभ हुन्छ, हजुरहरूलाई धेरै कन्फ्युजन भयो भने नि गाह्रो हुँदैन कि। सो यहाँ केही नबुझेको कुराहरू छ, यही सेसनमा पनि नबुझेको कुराहरू छ अथवा यो टाइममा कभर गर्न सकिएन भने चाहिँ हजुरले डिस्कर्डमा गएर राख्दा हुन्छ त्यो क्वेसनहरू। अनि प्लस यहाँ गरेको कुराहरू चाहिँ फेसबुक कम्युनिटीमा सेयर गर्न चाहिँ नबिर्सिनु है। त्यो गऱ्यो भने सबै कम्युनिटी मेम्बरहरूलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, हजुरहरूलाई पनि फाइदा हुन्छ है। सो त्यो पनि गरिदिनु होला, त्यो चाहिँ हम्बल रिक्वेस्ट भयो। अनि भोलि चाहिँ एकजनाले सोध्नु भएको थियो किन क्लास हुँदैन, केसको छुट्टी हो भन्नुभएको थियो। मैले फेरि पनि भने भोलि चाहिँ हामी प्र्याक्टिस डे भन्छौँ है त, भोलिको लागि प्र्याक्टिस गर्नको लागि चाहिँ हामीले त्यो दिन छुट्टाएको है। आज हामी तपाईहरुलाई क्वेसनहरू पठाउँछौँ, मेबी 25 देखि 30 वटा क्वेसनहरू हुन्छ है। आजसम्म जति टपिकहरू हामीले कभर गर्यौं 4 डेजमा त्यो टपिकहरूको सँग रिलेटेड क्वेसनहरू हुन्छ। अनि त्यो क्वेसनहरू हजुरलाई मेलमा आउँछ, अनि इमेल चाहिँ चेक गर्नु होला। अनि इमेल चेक गरे पछाडि त्यो क्वेसनहरू सल्भ गरेर हजुरले के गर्नुपर्छ त हामीलाई सबमिट गर्नुपर्छ हाम्रो ITSNB को इमेलमा। अनि इमेल चाहिँ itsnb.org@gmail.com है। अनि म यहाँ च्याटमा पनि छोडिदिइराख्छु .org@gmail.com। यो इमेलमा चाहिँ हजुरहरूले हामीलाई इमेल गर्नु होला। अनि सब्जेक्टमा चाहिँ असाइनमेन्ट सबमिटेड 0 to 1 अथवा यो जुन हाम्रो सेसन छ नि सेसनको नाम, यो वर्कसपको नाम, अनि प्लस डे 4 असाइनमेन्ट सबमिटेड भनेर समथिङ यस्तै सब्जेक्ट राखेर अनि भित्र चाहिँ हजुरहरूले त्यो जुन कोडहरू छ नि त्यसको गिटअप चाहिँदैन। इफ हजुरहरूले गिटअपबाट चाहिँ गिटअपमा कोडहरू राखेर हजुरले हामीलाई सेयर गर्न चाहनुहुन्छ भने इट इज ओके, हजुरले त्यो पनि गर्न सक्नुहुन्छ। शेयर गर्नुपर्ने नै हैन, हजुरले इमेलमा चाहिँ हामीलाई सबमिट गर्नुपर्ने है। हामीले क्वेसनहरू इमेलमै कोडहरू लेखेर हजुर। अनि त्यो क्वेसनहरू हेरेर आफूले VS कोडमा अथवा कुनै कोड एडिटरमा चाहिँ गरेर त्यो क्वेसनहरू सल्भ गरे पछाडि चाहिँ हामीलाई हाम्रो इमेलमा चाहिँ सबमिट गर्नुपर्ने। इमेलमा तपाईहरुले गिटअपमा राखेर गिटअप लिंक पनि पठाउन सक्नुहुन्छ अथवा जिप गरेर जिप फाइल पनि पठाउन सक्नुहुन्छ है। त्यो चाहिँ हजुरको चोइसको कुरा हो। जस्ट हामीलाई के हुनु पर्यो त भन्दाखेरि हामीलाई डे 5 भन्दा अगाडि चाहिँ त्यो इमेल आइपुग्नु पर्यो है त। डे 5 को सेसन सुरु हुनुभन्दा अगाडि हामीले त्यो इमेल पाउनु पर्यो। अनि त्यसले चाहिँ हामी केही इन्टरनल मार्किङहरू चाहिँ हजुरहरूलाई गर्छौं है। के कुराहरू चाहिँ इभ्यालुएसन हुन्छ हजुरहरूको कतिको सिक्नु भयो, कसले अनि सबमिट गर्नुभयो, अनि के कुराहरू कतिको चाहिँ प्रब्लमहरू सल्भ गर्न सक्नुभयो भन्ने कुरा सबै कुराहरू चाहिँ हामी इभ्यालुएट गर्छौं। अनि त्यो अनुसार चाहिँ हजुरहरूले हामीले कसरी सिकाउने, कसरी अगाडि लैजाने भन्ने कुरा पनि हामीलाई अलिकति हेल्प हुन्छ है।
सो हजुरले त्यो चाहिँ गरिदिनु होला। डे 5 भन्दा अगाडि चाहिँ त्यो कुरा सबमिट गर्नुपर्छ है। के सबमिट गर्नु पर्छ फेरि भन्नु। ह्यान्ड रेज भइरहेको थियो। हेलो सर, हजुर के सब हजुर के सबमिट गरिदिनु पर्ने हो? ए सबमिट हामीले चाहिँ हजुरहरूलाई मेलमा चाहिँ क्वेसन आउँछ होइन साल, अनि कसो सोध्नुहुन्छ मलाई अहिले? हेलो, क्वेसन लाई सोलुसन गरेर सबमिट गर्ने होला हैन? क्वेसनहरू चाहिँ हजुरले मेलमा आउँछ अनि त्यही चाहिँ हजुरले सोलुसनहरू गरेर सबमिट गर्नुपर्ने हो क्या इमेलमा, त्यति मात्रै हो है त। हजुरहरूले क्वेसन दिनुहुन्छ मेलमा? हजुर सुन्नु भएन चाहिँ के हो? यत्रो बेर दिलीप सरले भन्दै हुनुहुन्थ्यो मेलमा क्वेसन आउँछ 25-30 जति भनेर भन्दै हुनुहुन्छ। ध्यान दिएर सुन्नु पर्यो है, भन्दाखेरि सरहरूले भनेको सुन्नु पर्यो नि है। हुन्छ, ओके। अनि अरू केही क्वेसन छ? क्वेसन राखिदिइहाल्नु है त। क्वेसन के छ भने अनि असाइनमेन्टको जिप फाइलको नेम कसरी लेख्नु पर्ने? असाइनमेन्टको जिप फाइलको नेम चाहिँ जावास्क्रिप्ट 021 डे 4 असाइनमेन्ट भनेर लेख्दाखेरि हुन्छ। अनि हजुरको नाम चाहिँ कतै नाम चाहिँ नबिर्सनु होला राख्न चाहिँ त्यो जिप फाइलको नेममा, अथवा हजुरले सर्टकटमा JS अनि 01 डे 4 अनि हजुरले असिमजीले सोध्नुहुन्छ असिम भुजेल लेखिदिनु भयो चाहिँ एकदम हेल्पफुल हुन्छ है त। क्वेसन भोलि नै आउने हो। क्वेसन चाहिँ आज राति 9 साढे 9 सम्ममा आइसक्छ है, 9:30 9:45 सम्म आइसक्छ है। अनि भोलि हजुरलाई एक दिन पुरै ग्याप, भोलि क्लासेस हुँदैन, एक दिन पुरै हजुरले आजसम्म जे जान्नुभयो अब भोलिदेखि बिस्तारै अब ओपीतिर बिस्तारै बिस्तारै हामी मुभ अन हुँदै गर्दाखेरि चाहिँ हजुर आजसम्म पढेको एकदम राम्रोसँग जान्नुपर्छ। त्यही भएर चाहिँ एक दिन ग्याप दिएको, राम्रोसँग प्र्याक्टिस गर्नु है त। कतिजना स्टुडेन्ट्सहरू हुनुहुन्छ नि त, अनि कलेजमा हुनुहुन्छ, अनि अरू काममा बिजी हुनुहुन्छ नि त। सो प्र्याक्टिस गर्न भ्याउनु भएको छैन होला भनेर वान डे चाहिँ ग्याप दिएको है त। यत्रो दिनको रिभाइज गर्नुहोस् अनि सल्युसनहरू गर्नुहोस् प्र्याक्टिस गर्नुको लागि है त। म एउटा कुरा भन्छु नि, क्वेसन्सहरू यहाँ अब 100 जनामा सबैजना त लाइक भनौँ न फ्यामिलियर नहुन सक्नुहुन्छ लाइक जावास्क्रिप्टमा। त्यसको कारणले गर्दाखेरि क्वेसनमा अलिकति ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि कोडहरू एकचोटि एनालाइसिस गरेर होइन बुझ्ने, अब भन्नाले कसरी भइरहेछ भन्ने कुरा पनि एकचोटि बुझ्ने कोसिस गरौँ है। किन भन्दाखेरि एक दुईवटा कुरा कतिपय छ लाइक इट वुड मेक यु थिङ्क के सोच्नु पर्ने बाध्य गराउँछ कि लाइक इफ यु आर अ बिगिनर होइन त्यस्तो। बट त्यसको मतलब क्वेसन नै छोडिदिने गर्दै नगर्ने चाहिँ नगरौँ भन्न खोजेको मैले। एटलिस्ट ट्राई, गिभ इट अ ट्राई भन्न खोजेको है। अनि कसैलाई अति नै प्रब्लम भयो अनि कन्सेप्टहरू बुझ्नलाई हामीले सोल्युसन त एक्ज्याक्टली त भनिदिँदैनौँ होइन। क्वेसनहरू बुझ्नलाई प्रब्लम पऱ्यो भने चाहिँ यहाँ डिस्कर्डको च्याटमा धेरै मेम्बर्सहरू टिम मेम्बर्सहरू एभाइलेबल हुनुहुन्छ, आएर क्वेसन सोद्धा हुन्छ। त्यो क्वेसन जे पनि भयो भने सोद्धा चाहिँ नै पाइन्छ है। त्यहाँ क्वेसन बुझिएन अथवा त्यस्तो होइन, लाइक यु क्यान आस्क। ओके दिलीप सर हजुरले कन्टिन्यू गर्नु अनि सेसन चाहिँ एन्ड गर्दाखेरि हुन्छ है त। सो हामीले चाहिँ भनिहाल्यौँ होइन, तपाईँहरूलाई क्वेसनहरू आउँछ अनि त्यो चाहिँ फ्रिक्वेन्टली मेल चाहिँ चेक गरिराख्नु होला है। अनि मेलमा आउँछ त्यो कुरा मिस गर्नुभयो भने चाहिँ हजुरहरूलाई घाटा हुन्छ। सो मेल चाहिँ चेक गर्नु होला। अनि त्यसमा चाहिँ सबै क्वेसनहरू सल्भ गर्नैपर्छ। क्वेसनहरू टोटल 30 वटामा 30 वटा अथवा हामीले जतिवटा क्वेसन दिन्छौँ त्यो सबै सल्भ गरेर सबमिट गर्नुपर्छ भन्ने पनि छैन है। तपाईँहरूले जति सक्नुहुन्छ गर्नुहोस्, सकेसम्म चाहिँ सबै सल्भ गर्ने कोसिस गर्नुहोस् है। अनि त्यो सल्भ जस्ट हेर्ने, स्ट्याक ओभरफ्लो अथवा कुनै साइटमा जाने, हेर्ने, कपी पेस्ट हान्ने कोड, अनि त्यो कुरा चाहिँ त्यसरी चाहिँ नगर्नु होला है। त्यो गऱ्यो भने हजुरहरूलाई नै घाटा हुन्छ है। त्यो रेडिमेडहरू कोडहरू लिएर आयो भने चाहिँ तपाईँहरूले कसरी के कुरा भइरहेछ त्यो बुझ्नु हुँदैन। सो तपाईँले आफैले एनालाइसिस गरेर आफैले गर्ने कोसिस गर्नु होला र सकेसम्म धेरै क्वेसनहरू चाहिँ सल्भ गर्ने कोसिस गर्नु होला। अनि त्यो चाहिँ हाम्रो रिक्वेस्ट हाम्रो तर्फबाट छ। अनि केही क्वेसनहरू स्टिल केही कन्फ्युजिङ क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले राख्नुहोस्। अनि यति पछाडि चाहिँ हामी हाम्रो सेसन एन्ड गर्छौँ है। सर भिजुअल स्टुडियो कोडमा त्यो कोडहरू लेख्ने अनि त्यो कपी गरेर इमेलमा पेस्ट गर्ने होइन आफैले? त्यस्तो भन्न खोजेको होइन। तपाईँले के गर्नुहोस् भन्दाखेरि जतिवटा क्वेसनहरू छ नि त्यतिको लागि चाहिँ छुट्टा छुट्टै फाइलहरू बनाउनु। अनि त्यो फाइलमा चाहिँ के गर्नु त कोडिङ गर्नु कि लाइक हजुरहरूसँग अब 1 2 3 4 भनेर यसरी क्वेसनहरू आएको हुन्छ। जस्तो 1 नम्बरको क्वेसनको लागि चाहिँ एउटा फाइल बनाउनु। अनि त्यसमा चाहिँ जेएसको जुन कोड सरले जसरी पढाउनु भएको थियो नि त्यही तरिकाले चाहिँ एउटा फाइल बनाउनु। अनि त्यसमा चाहिँ त्यो कोडिङ गर्नु।
त्यो क्वेसनको सोलुसन लेख्नुस् अनि त्यसलाई सेभ गर्नु फेरि अनि 2 नम्बरको क्वेसनको लागि अर्को फाइल बनाउनु अब जस्तै म देखाउँछु एकैछिन जस्तै मैले यहाँ एउटा फाइल बनाइरहेको छु script.js मा काम गरिरहेको छु मैले अर्को सोलुसन गर्नु छ भने script2.js लेख्छु नाम जे लेख्दा पनि हुन्छ जस्तै सोलुसन के छ जस्तै लेभल 1 हैन लेभल 1 अनि त्यसपछि लेट्स से भेरिएबल रिलेटेड क्वेशन छ भने var.js गरे है एकैछिन एन्टर प्रेस गरे यो एउटा क्रिएट भयो फाइल है अब यो फाइललाई लिंक अप गर्नलाई मैले के गर्छु भन्दाखेरि पहिला म टेस्ट गर्नलाई यसलाई कमेन्ट आउट गरिदिन्छु HTML मा है यसलाई मैले के गरे यहाँ गए यसरी कमेन्ट आउट गरिदिन्छु अनि यस्तै मैले अर्को लेख्छु त्यसपछि लेभल 1 मिल्यो यो फाइल नेम लेभल 1 अथवा यस्तो गर्दा पनि हुन्छ लेभल 1 राइट अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि जस्तै यहाँ एकपटक टेस्ट आउट गर्ने हो फाइल रन भइराछ कि छैन रन भयो नि टेस्ट गरेको है अनि त्यसरी लिंक अप गर्दै जाने हो यसरी मल्टिपल्स फाइल्स अनि जुन फाइल युज हुँदैन पुरैलाई सिलेक्ट गरेर कमेन्ट आउट गरिदिदा पनि भयो कि है यतिसम्म क्लियर छ यसरी भनेको अथवा बेटर अर्गनाइज गर्न सकिन्छ न्यू फोल्डर क्रिएट गर्ने त्यसपछि स्क्रिप्ट्स भनेर गर्दा पनि हुन्छ अथवा जेएस गरे भने मैले आइकन युज गरेको छु हैन यो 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 जस्तै मैले लेभल 1 लाई यहाँ स्क्रिप्टमा मुभ गरे है यो यहाँ भित्र गयो त्यसपछि मैले के गर्न सक्छु भन्दाखेरि यसलाई अब यो किनभने यो HTML फाइल यो फोल्डर भन्दा बाहिर छ नि त त्यसैकारणले मलाई यो फोल्डर जेएस भित्र रेफरेन्स गर्नु छ भने पहिला जुन फोल्डरमा रेफरेन्स गर्नु छ त्यो लेख्ने अनि फरवर्ड स्ल्याश लेख्ने यो डाइरेक्टरी सेपरेटर हो के दिस फरवर्ड एक्ट एज अ डाइरेक्टरी सेपरेटर यो डिफरेन्ट फोल्डरमा गइराछौ भनेर भनेको है गइराछौ भने बेसिकली यु आर रेफरेन्सिङ है यो फाइल त्यहाँ छ भनेर रिप्रेजेन्ट गरेको है लेभल 1 है यसरी लिंक अप गर्दा पनि भयो डिफरेन्ट फोल्डरमा भयो भने यो फाइल HTML बाहिर र यो फोल्डर छुट्टै भयो भने अर्गनाइजेसन भयो नि एकै ठाउँमा देखिएन वी क्यान जस्ट पुट इट हियर त्यसरी गर्दा पनि भयो अर्को कुरा है तपाईहरुले यो असाइनमेन्ट गर्दाखेरि जुन हुन्छ नि फाइलको नाम कसरी राख्ने भन्दाखेरि यो र्यान्डम चाहिँ नराख्नु होला है र्यान्डम राख्दाखेरि के हुन्छ हामीले कति नम्बर क्वेशनको आन्सर हो भन्ने कुरा चाहिँ छुट्याउन गाह्रो हुन्छ सो के गर्नु होला भन्दाखेरि क्वेशन नम्बर प्लस क्वेशनको टपिक छोटोमा राख्दाखेरि चाहिँ एकदम राम्रो है जुन फाइल बनाउनु हुन्छ नि त्यसमा चाहिँ त्यो जुन क्वेशनको सल्भ गर्दै हुनुहुन्छ त्यसको क्वेशन नम्बर प्लस त्यसको फाइल चाहिँ त्यसको टपिक चाहिँ क्वेशनको टपिक चाहिँ सर्टकटमा एकदम राखेर चाहिँ त्यसरी हामीलाई बुझाउनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ है छुट्याउनको लागि सो त्यो गर्दिनु होला हजुरले र्यान्डम नाम राख्नु भयो भने हामीलाई थाहा हुँदैन कुन क्वेशनको सोलुसन हो यो भनेर सो क्वेशन त्यो फाइल बनाउँदाखेरि हामीले भने जसरी चाहिँ गराइदिनु होला है त सबैजनाले लाइक हजुरलाई जस्तो भेरिएबलको सम्बन्धी क्वेशन छ है जस्तो हाउ टु क्रिएट भेरिएबल भनेर एउटा क्वेशन डु इट प्र्याक्टिकल्ली समथिङ यस्तै के क्वेशन छ भने इफ यो छ छैन मलाई थाहा छैन बट यदि छ भने चाहिँ हजुरले के गर्नु होला त अनि असाइनमेन्ट अनि त्यसपछि _1 _ var.js भनेर यसरी है असाइनमेन्ट _1 अथवा क्वेशन नम्बर 1 समथिङ यसरी हुन्छ नि 1 _ var.js यसरी चाहिँ अर्गनाइज गरेर फाइल नाम चाहिँ राख्नु होला है इफ र्यान्डम राख्नु भयो भने हामीलाई छुटाउन गाह्रो हुन्छ मैले क्वेशन एक्सप्लेन गर्दिनु पर्छ सर क्वेशन एक्सप्लेन गर्दिनु पर्दैन होला सायद उहाँहरुले हामी क्वेशन दिन्छौं उहाँहरुले बुझ्नु भएन भने चाहिँ डिस्कर्डमा हामीलाई सोध्दा हुन्छ है त डिस्कर्डमा सोध्नु भयो भने हामी क्वेशन चाहिँ बुझाइदिन्छ टिम मेम्बरले पनि मैले बुझाउनु परेन त्यसो भए पर्दैन सर हजुरले चाहिँ हुन्छ सो यदि केही क्वेशनहरु छैन भने चाहिँ हामी अब विशाल बानियाजीले चाहिँ ह्यान्ड रेज गरिराख्नु भएको रहेछ के क्वेशन छ सर विशाल बानियाजीको हैन सर झुकेर हुन्छ केही क्वेशनहरु छैन भने चाहिँ यतिकै ह्यान्ड रेज नगर्दिनु होला है त सो अब हजुर भन्नुस् त यो अघि भन्नुभएको थियो नि अर्को युज गर्ने बेलामा जस्तै एसक्यूएल हरुमा अर्को लागि के अगेन त्यो फंक्सन इफ इल्स लगाउने बेलामा एन्डहरु लगाएको थियो नि
हजुर त्यो अर र जस्तो अब एसक्युएलहरुमा पनि सेम त्यो स्ल्यास लगाएर काम गर्छ नि, सेम सेम अर्थ हो कि डिफरेन्ट होला सर? सुजन सर अर अपरेटरले त अर अफ एन्ड हुन्छ एसक्युएल मा, यस्तो हुन्छ होला हैन, हुन्छ नि है? हैन, जस्तै अब दुईटा डेटालाई जोइन एन्ड गरेर लेख्छौँ नि, जस्तै एक्जिक्युट नेम लेख्छौँ हैन? जोइन गर्दा के गर्ने भनेको? सेलले नो नो सर, मलाई चाहिँ हल्का यो डिफरेन्स मात्रै थाहा पाउनको लागि हैन। जस्तै अब त्यही हो, एन्डले गर्ने काम भनेको त्यही हो। दुईवटा कन्डिसन ट्रु भयो भने, अब यहाँ फेरि दुईवटा कसैलाई लाग्न सक्छ, कन्डिसन त मल्टिपल्स हुन सक्छ, दुईवटा मात्रै देखाएको छ, त्यो मैले टेस्ट गर्न छोडेको। अब जस्तै है 1 = 1 छ नि है, एन्ड 3 = 3, मैले एकदम सिम्पल गरिरहेको छु। कन्डिसन त फेरि मैले अघि दुईवटा मात्रै कुरा गरेँ, फेरि दुईवटा मात्रै त्यो भनेर सोच आउन सक्छ। यहाँ मैले भन्न के खोजिरहेको छु भन्दाखेरि नि, यो के भयो, यो फर्स्ट अफ अल यो ट्रु, मैले के फोर्स गर्न खोजिरहेको छु नि सबैलाई, यो टेबल हेरेर नि यस्तो टाइप बुझाउनको लागि टेबल चाहिँ नगरेको, दुईवटा मात्रै मैले टेस्टिङ गरेर चाहिँ बुझाएँ है। यति क्लियर छ हो? अब एसएल को क्वेशन आयो हैन, फर इक्जाम्पल मैले एभ्री फ्रम लेट्स से टेबल को नाम के गरौँ है, छु हैन, अथवा त्यहाँ एन्ड आउँछ हैन, फ्रम टेबल नेम वेयर कलम 1 let's say some value and यो एन्डले यो कन्डिसन हुने डेटा जुन छ नि फेच गर्छ है, यो दुईवटै कन्डिसन म्याच हुनु पर्यो, एन्डले त्यो गर्छ। यदि यहाँ इक्वल लेख्न मिल्दैन, वी ओन्ली युज अ सिंगल विथ एसक्यूएल है, माइस्क्यूएल अथवा कुन डेटाबेसको कुरा गरेको। सर मैले खासमा भन्न खोजेको चाहिँ म हजुरलाई यहीबाट भन्छ है, जस्तो यो सेलेक्ट गरेको छ हैन, जस्तै यसमा इम्प्लोइ कोड छ अनि इम्प्लोइ नेम छ हैन एस्टरिस्कको ठाउँमा, अनि त्यो इम्प्लोइ कोड र इम्प्लोइ नेमलाई चाहिँ सेम एउटै रोमा ल्याउनु पर्यो भने त त्यसमा जस्तै हामीले त त्यो अर वाला त्यो स्ल्यास लगाएर इम्प्लोइ कोड स्ल्यास इम्प्लोइ नेम गर्यो भने त त्यो सेम एउटै टेबलमा आउँछ नि, मैले चाहिँ त्यो वाला भन्न खोजेको सर। हेलो साउन्ड नै आएन। ए हजुरको चाहिँ हजुरले एसक्यूएल को सोध्नु भएको है? नो, मैले एसक्यूएल को सोध्न भन्दा नि मलाई जस्ट त्यसको मलाई एसक्यूएल को तर्फबाट चाहिँ त्यसको युज गर्ने तरिका थाहा छ हैन। हजुर अब यो जाभा स्क्रिप्टमा नि सेम तरिकाबाट युज हुन्छ कि डिफरेन्ट तरिकाबाट युज हुन्छ? मेरो नेट ओके म के मेरो है, हजुर ओके, म भोलि चाहिँ अब त्यो के भन्छ होमवर्क पठाउने बेलामा त्यो सँगै एक्स्ट्रा मैले भने नि जस्तै यहाँ एसक्यूएल मा के हुन्छ, यो दुईवटा कन्डिसन हजुर हजुर मेरो नेट स्टेबल अनस्टेबल भएको छ हैन,
हजुर क्वेसन सोध्दा हुन्छ, मैले आवाज आएसम्म म सुनेर भन्छु। क्वेसन के हो? सर अहिले यहाँ भन्नुभन्दा नि म भोलि होमवर्क पठाउने बेलामा सँगै एउटा फाइल एट्याच गरेर पठाउँछु, सायद त्यो हेर्नुभयो भने चाहिँ सायद बुझ्न सजिलो हुन्छ होला। म चाहिँ एकदम कन्फ्युजन भइरहेको छ के जाभा स्क्रिप्टको अर र अनि उतापट्टि एसक्यूएल को अरमा, त्यो गर्दा हुन्छ सर? कन्सेप्ट डेटाबेस म्यानेजमेन्ट, एकछिन, डेटाबेस म्यानेजमेन्ट सिस्टमको कुरा गर्यौँ यहाँ होइन, तर यो त हामीहरूले जाभास्क्रिप्ट भनेको त एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज हो नि त।